नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मंसिर 8 गते सोमबार बिहानको 9 बजे हामी सदाझै फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौं है। र सदाझै फेसबुक लाइभमा जोडिरहनु हुने, धर्मदेशनालाई सुनिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। आजको हाम्रो बुद्ध जीवनीको श्रृङ्खलाबद्ध धर्मदेशनाको क्रममा त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले भगवान बुद्ध जसले संसार उद्धार गर्नको निमित्त दुष्कर चर्या गर्नुभयो, यानि कि कठोर तपस्या गर्नुभयो, जुन त्यति बेलाको एउटा धारणा थियो कि जति यो शरीरलाई कष्ट दिन सकियो, दुःख दिन सकियो, त्यति नै हामीले जन्म जन्मान्तरसम्म चाहिँ सुख शान्ति प्राप्त गर्न सकिन्छ भन्ने एउटा मिथ्या धारणा पनि थियो। त्यसैले अब सबैका सबै ऋषि मुनिहरू त्यति बेला उरुवेल वनमा ध्यान साधनामा लीन थिए। अरूहरूले पनि ध्यान साधनामा लीन भएर चाहिँ शरीरलाई दुःख कष्ट दिएर ध्यान भावना गरिरहँदाखेरि पनि कसैले पनि सही मानेमा सुख र शान्ति दिने मार्ग भने पत्तो लगाएको थिएन, कसैले ज्ञान भने प्राप्त गरिसकेको थिएन र बुद्धत्व लाभ गरिसकेको थिएन। त्यसैले भगवान बुद्धले के सोच्नु भयो त, सिद्धार्थ कुमारले के सोच्नु भयो त भन्दाखेरि उहाँहरूले मात्रैको यो शरीरलाई दुःख कष्ट दिएर मैले पनि ध्यान भावना गर्ने हो भने त उहाँहरूले जस्तै नै मैले सुख शान्तिको मार्ग प्राप्त गर्न सक्ने भएन। उहाँहरूले जस्तै मात्रै यो लौकिक ध्यान र ज्ञान प्राप्त गर्ने भयो, बुद्धत्व ज्ञान लाभ गरेर संसार उद्धार गर्न सक्ने बुद्ध बन्न नसकिने रहेछ। त्यसैले उहाँहरूले भन्दा पनि मैले अझै बढी अधिक मात्रामा यो शरीरलाई तप्नु पर्यो, यो शरीरलाई दुःख सहने किसिमले चाहिँ अभ्यास गर्नु पर्यो। त उहाँहरूले चाहिँ खाइरहनु भएको छ भने म निराहार बस्ने, निराहार बस्ने। उहाँहरू ध्यान बस्दाखेरि श्वास प्रश्वास गर्दै ध्यान बसिरहनु भएको छ, त उहाँहरूले त ज्ञान प्राप्त गर्नु भएको छैन। भनेपछि उहाँहरूले श्वास प्रश्वास गरेर ध्यान बसिरहनु भएको छ भने म त अब श्वासै प्रश्वास नगर्ने, अझै कठोर तपस्या गर्ने, अझै कठोर तपस्या गर्ने भनेर सिद्धार्थ कुमारले आफ्नो यो शरीरलाई चाहिँ तप्न थाले, जसलाई तपस्या भनेर भनिन्छ। यो शरीरलाई तप्ने तपस्या हैन। त सिद्धार्थ कुमारले आहार पनि सेवन गर्न छाड्नुभयो, श्वास प्रश्वास पनि रोक्नुभयो, जसको कारणले गर्दाखेरि सिद्धार्थ कुमार गल्दै गए, सुक्दै गए। शरीरमा अब मासुहरू नभइकन मात्र हाड र छाला मात्रै बाँकी भए। भित्रका यो हाडहरू देखिन थाले, छालाहरू पनि सुकिन थाले, रगतका नसाहरू पनि देखिन थाले।
शरीर चाहिँ कुप्रो न कुप्रो हुन थाले, आँखाहरू चाहिँ गहिरो न गहिरो भए, यो चाहिँ गाला सालामा त यो मासु सासु नभइसकेपछि हाडै हाड मात्र कङ्काल जस्तो हुन थाल्यो। त पेटमा हात राख्यो भने यता पछाडिको चाहिँ भित्ता यानि पछाडिको ढाडसम्म छुन्थ्यो रे। अब यो पेटमा चाहिँ त्यस्तो अवस्था भएको कारणले पेटमा वायु प्रकोपहरू चाहिँ उत्पन्न हुन थाले, जसको कारणले गर्दाखेरि मुटु, कलेजो, फोक्सो आदि इत्यादिहरू त मानव आगोमा नै राखे जस्तो गरी पोल्थ्यो रे। तर तै पनि बोधिसत्वको मन एकदम बलियो अटल थियो। जसरी भए पनि जस्तो सुकै दुःख कष्ट सहेर पनि मैले ज्ञान प्राप्त गरी छाड्छु र एक दिन यो संसारको उद्धार अवश्य म गर्नेछु। मान्छेहरू दुःखको सागरमा डुबिरहेका छन्, देवताहरू पनि दुःखको सागरमा डुबिरहेका छन्, ब्रह्माहरू पनि दुःखको सागरमा डुबिरहेका छन्। यी सम्पूर्ण प्राणी, मनुष्य, देवता र ब्रह्माहरूको लागि अब दुःखको सागर पार तर्ने म नाउ बनिदिन्छु, म डुङ्गा बनाइदिन्छु, धर्मको डुङ्गा। त्यसैले मैले जस्तो सुकै दुःख कष्ट सहेर पनि मैले तपस्या गर्नु छ र बुद्धत्व ज्ञान लाभ गर्नु छ र यो संसार, यो त्रिलोकको उद्धार गर्नु छ भनेर भगवान बुद्ध, सिद्धार्थ गौतम त त्यहाँ ध्यान बसेको अब आहारै नभइसकेपछि श्वास प्रश्वाससम्म रोकेपछि कानबाट श्वास निस्केको रे। एकचोटि कानबाट श्वास निस्किँदाखेरि मुक्कालाई हाने जस्तो दुख्थ्यो रे। तैपनि भगवान बुद्धले सक्नुभयो। अहिले बित्ला कि पछि बित्ला कि एक मुठी सास मात्रै बाँकी हुन्जेल पनि भगवान बुद्धले ध्यान भावनाको अभ्यास छोड्नु भएन। त्यति बेला यो पञ्चभद्र वर्गीय जुन चाहिँ त्यति बेला ऋषि मुनिहरू नै थिए, कौण्डन्य ब्राह्मणको नेतृत्वमा 4 जना अरू ब्राह्मणहरू पनि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँको त्यो बुद्धत्व ज्ञान हामीले पनि बोध गरी लिएर दुःखबाट तर्ने भन्ने उद्देश्य राखेर कौण्डन्य ब्राह्मणसँग कौण्डन्य, त्यसपछि भड्डिय, वप्प, महानाम र अश्वजी 5 जना ऋषिमुनिहरूको नाम तपाईले सम्झिनुस् है। यो ढुटनधर विद्वानहरू त्यति बेला, यतिका विद्वान ऋषि तपस्वीहरू त्यति बेला थिएन कि भविष्य सब कुछ जान्ने, भविष्य जान्ने। अब यो कौण्डन्य जुन ब्राह्मण छ, यो कौण्डन्य ब्राह्मण भनेको को हो त भन्दाखेरि सिद्धार्थ कुमार जन्मेर 5 दिन हुँदाखेरि नामाङ्करणको त्यो उत्सवमा 8 जना ब्राह्मणहरू मध्येमा 60 जनाले त 2वटा औँला मात्र उठाएर भविष्यमा यो बालक गृहस्थी भावमा बस्यो भने, राजपाटमा बस्यो भने चक्रवर्ती सम्राट बन्ने छ, यदि गृहस्थी त्यागेर प्रवजित भएर गयो भने यो बालक भविष्यमा बुद्ध नै हुनेछ भनेर 60 जना ब्राह्मणले 2टा औँला ठहराएर भविष्यवाणी गरेका थिए भने यो कौण्डन्य त्यही ब्राह्मण हो जसले एउटै औँला ठहराएर महाराज यो बालक गृहस्थी भावमा बस्दै बस्दैन, एक न एक दिन यो बालकले गृहस्थी भावलाई त्याग गरेर प्रवजित भएर बुद्ध नै बन्ने छ भनेर एउटै औँला ठहराएर चाहिँ भविष्यवाणी गरेका ब्राह्मण यही कौण्डन्य ब्राह्मण थियो। त सिद्धार्थ कुमार गृहस्थ भाव त्याग गरेर चाहिँ बुद्धत्व प्राप्तिको लागि सत्य मार्गको खोजीमा हिँड्नुभयो भन्ने सुनेपछि अब आफैले भविष्यवाणी गरिरहेको हैन, पक्कै अब सिद्धार्थ कुमार बुद्ध बन्ने छ र हामीले पनि त्यो ज्ञानलाई सुनेर हैन लाभ गरेर हामी पनि सदाको निमित्त दुःखबाट मुक्त हुन पाउने भयो। त्यसैले उहाँको पछि उहाँको मार्गमा हामीले पनि पाइलामा पाइला मिलाउनु पर्छ भनेर चाहिँ आफ्नो 60 जना अरू ब्राह्मणको छोराहरूलाई चाहिँ, उहाँहरू त 60 जना ब्राह्मण त बितिसकेको थियो, त्यही कान्छो कौण्डन्य ब्राह्मण मात्र बाँकी थियो र 60 जना मित्रहरूको छोराहरूलाई चाहिँ भन्न जाँदाखेरि 3 जनाको चाहिँ मत चाहिँ बाँझियो। अब किन चाहियो र के त्यागी हुनुपर्छ र यस्तो सुख शैल भइसकेपछि को गएर जङ्गलमा गएर त्यसरी बस्छ भनेर भनिहाले। 4 जना चाहिँ त्यो कौण्डन्य ब्राह्मणसँग सहमति भएर ठिकै छ, हामी पनि अवश्य दुःखबाट मुक्त हुने त्यो मार्ग चाहिँ
हेरौँ न त कसरी चाहिँ बुद्धत्व ज्ञान लाभ गरेर हामीलाई देशना गर्नु हुनेछ भनेर कौण्डन्य ब्राह्मणसँग पद्य वप महानाम र अश्वजी यी 5 जना ऋषि मुनिहरू थिए त्यति बेला, ब्राह्मणहरू थिए त्यति बेला। अब 3 जना ब्राह्मणहरूको त मन फर्किहाल्यो। जम्मा 5 जना ब्राह्मणहरूले भगवान बुद्धले त्यो उरुवेल वनमा त्यसरी चाहिँ दुष्करचर्या गरिरहेको समयमा कौण्डन्य ब्राह्मणलाई पक्का थियो जति पनि अरू तपस्वीहरूले, अरू त्यागीहरूले, अरू सन्यासीहरू छन् ध्यानको अभ्यास गरिरहेका, उनीहरू कसैले पनि ज्ञान प्राप्त गर्न सकिरहेको छैन। त सिद्धार्थ कुमारले तिनीहरूले भन्दा पनि हजारौं गुणा बढी कठोर तपस्या गरिरहेको छ। यो सिद्धार्थ कुमारले जस्तो कसैले पनि यो चाहिँ उरुवेल वनमा कसैले त्यस्तो ध्यान गरे, त्यस्तो तप गरे, त्यस्तो चाहिँ अभ्यास गरे भन्नेको त्यो पञ्चभद्र वर्गीयहरूले कसैले कोही पनि त्यसरी अभ्यास गरिरहेको देख्नु भएन। त कौण्डन्य ब्राह्मणलाई यस्तो थियो कि हो पक्कै पनि यो सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान लाभ गर्ने नै छ। कति कठोर, कति तपस्या, कति तप गरेको यो पक्कै पनि बुद्धत्व ज्ञान लाभ गर्ने छ। यति तपस्या, यति साधना, यति अभ्यास त कसैले गरेको छैन। त्यसैले यो सम्पूर्ण चाहिँ तपस्वीहरू, योगी, मुनि, साधकहरू बीचमा पनि सिद्धार्थ कुमार नै श्रेष्ठ छ। त्यसैले पक्कै पनि मैले भविष्यवाणी जो गरेको छु त्यो पक्कै अब चाँडै पूरा हुनेछ भन्दै कौण्डन्य ब्राह्मण, पद्य, वप, महानाम र अश्वजी 5 जनाले सिद्धार्थ कुमारले जब दुष्करचर्या गर्नु भएको थियो त्यति बेला खूब सेवा गर्नुभयो, खूब सेवा गर्नुभयो र मनमा जहिले पनि आज पाउला कि भोलि पाउला कि भनेर चाहिँ प्रतीक्षामा थिए। सिद्धार्थ कुमार पनि यसरी कसिँदै कसिँदै यति तन्काए कि त्यो ध्यानलाई त्यति तन्काउन सक्ने त यो संसारमा मात्र होइन त्रिलोकमा पनि त्यस्तो तन्किने गरी ध्यान साधना गर्ने कोही पनि थिएन र हुँदैन पनि। यो शरीर त पुरै कंकाल भएको भने मात्र श्वास मात्रै छ यो शरीरमा, कुनै यो चाहिँ मासुहरू छैन, यो चाहिँ के भन्छ यो अब मसल्सहरू के पनि बाँकी भएन, सबै सुकेर गयो। अहिले हावा मात्र चल्ला कि अहिलेको अहिले धल्ला कि अहिलेको अहिले उडाउला कि जस्तो हुने गरी। त अब एक मुट्ठी सास मात्रै बाँकी थियो रे भगवान बुद्धको त्यो ध्यान साधना गर्दाखेरि, हैन? त सिद्धार्थ कुमारले चाहिँ अब आहारै सेवन नगरिसकेपछि बिस्तारै गल्दै गए, सुक्दै गइसकेपछि त अन्तस त्यत्रो कठोर तपस्या गर्दाखेरि पनि भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान भने लाभ गरिहालेको चाहिँ छैन। त यहाँ यस्तो घटना घटेको थियो, 2टा घटना चाहिँ विशेष घटना त्यहाँ घटेको थियो। त्यो 2टा विशेष घटना म तपाईहरुलाई यहाँ सुनाइदिन्छु। त उरुवेल वनमा तपाईको भगवान बुद्ध त्यसरी चाहिँ दुष्करचर्या गर्दा गर्दै बुद्धत्व ज्ञान बिना नै उहाँ त्यो जंगलमा ढल्न पुगेछ के। किन त भन्दाखेरि शरीरलाई त बचाइराख्नु पर्यो। शरीर बिना त तपाईले केही प्राप्त गरे पनि त्यो पनि शरीर ढल्यो भने त्यो सबै चीज तपाईको पनि ढलेर जान्छ कि। त यसरी चाहिँ हैन पुरा हाडै हार भइकन चाहिँ ध्यान बस्दै गर्दाखेरि आखिर त सिद्धार्थ कुमार त्यही ढलेछ, जंगलमा ढलेछ। बुद्ध त ज्ञान चाहिँ प्राप्त गरेको छैन, ढल्न त ढलिसक्यो। सारा देवता ब्रह्माहरू चाहिँ पर्खिरहेका छन् कि सिद्धार्थ कुमारले चाहिँ बुद्धत्व ज्ञान लाभ गरिसकेपछि हामी पनि त्यो ज्ञानको अंश लिएर हामीले पनि त्यो ज्ञानलाई धारणा गरेर पालना गरेर हामी पनि दुःखबाट मुक्त हौं भनेर चाहिँ
आशिका गरिरहेका देवता ब्रह्माहरू कयौं करोडौं करोड थिए। त सिद्धार्थ कुमार भने त्यहाँ क्या के भयो त भन्दाखेरि ढल्यो त त्यहाँ। तैपनि ढले पनि तपाईँको चाहिँ टाउकोले भुइँमा छोएर ढले पनि सिद्धार्थ कुमारले ध्यान भावना चाहिँ छोड्नु भएको थिएन है। यद्यपि उहाँको शरीर चाहिँ ढल्यो तर उहाँको मन ढलेको थिएन कि। म अवश्य पनि जस्तो सुकै दुःख भए पनि जस्तो सुकै कष्ट भए पनि यो मेरो शरीर सुकेर चाहिँ पुरै चुन भए पनि म बुद्धत्व ज्ञान चाहिँ लाभ गरेर यो संसारको उद्धार गर्नेछु, संसारको उद्धार गर्नेछु। एउटै ध्येय, एउटै उद्देश्य, एउटै लक्ष्य मात्रै भगवान बुद्ध त्यही थियो। त ढलिसकेपछि त त्यो जंगलमा भेडा चराउन आउने गोठालोले भेडा चराउँदै गर्दाखेरि आउँदै गर्दाखेरि त एकजना चाहिँ अब ऋषिमुनि जस्तो लाग्यो होला, उसलाई सन्यासी जस्तो लाग्यो होला, उसलाई चाहिँ प्रवचित श्रमण जस्तो लाग्यो। यसो हेर्छ त एकजना श्रमण त त्यहाँ ढलिरहेको रहेछ। त ढलिरहिसकेपछि त्यो जंगलमा त्यो भेडा चढाउन आउने गोठालोले ओहो यस्तो ध्यान साधना गर्ने चाहिँ यस्तो चाहिँ श्रमण त ढलिरहेको रहेछ भनेर मनमा एउटा करुणा चित्त राखेर ओहो भएन बा, हेर यसको शरीर त कति हाडै हार मात्र बाँकी छ, माथि लेपन भइरहेको त्यो छाला पनि खस्रो सुकिसकेको छ, नसाहरू त पुरा त्यहाँ देखिन थालिसकेको छ है। यो आँखाहरू त तपाईँको इनार जस्तो खाल्तो नखाल्तो परिसकेको छ, मुहारमा त हाडै हार मात्र बाँकी छ। ओहो अति कमजोर भयो, यो श्रमण त अब मर्ने नै भयो होला, ढल्न त ढलिसक्यो, अब मर्यो कि बाँच्यो। त्यसपछि त्यो जंगलमा त्यो गोठालो आउने, त्यो भेडा गोठालो आउने, त्यो गोठालोले के सोचे त भन्दाखेरि अब यो श्रमणलाई अलिकति मसँग अब खुवाउनको लागि अब मसँग केही पनि छैन, किन मैले चाहिँ भेडाको त्यो दुधलाई भए पनि अलिकति दुध दुहेर अलिकति त्यसलाई किन नखुवाऊ भनेर त्यो गोठालोले करुणा चित्त राखेर त्यस भगवान बुद्धको नजिक गएर चाहिँ त्यो भेडाको दुध दुहेर त्यसको मुखमा भगवान बुद्धको मुखमा हालिदिएको के। त उपासक उपासिकाहरूलाई चाहिँ यो वैज्ञानिकहरूले पनि पत्ता लगाइसकेको छ, दुध भनेको सम्पूर्ण आहार हो रे कि। दुध यद्यपि झोल पदार्थ हो तर त्यो आहार हो रे। हामी पनि त आमाको दुध खाएरै बाँचेको, कति महिनासम्म होइन, कसरी त वर्षौं दिनसम्म पनि आमाको दुध मात्रै खाएर कुनै अन्न पान नखाएर दुधै खाएर हामी चाहिँ हुर्केका। कति समय त हामीले दुधै खान्छ, किन त भन्दाखेरि त्यो दुध भनेको चिज चाहिँ पूर्ण आहार हो रे कि। त त्यो गोठालोले भगवान बुद्धको मुखमा त्यो के भन्छ त्यो भेडाको दुधलाई दुहेर मुखमा हालिदिइसकेपछि त्यो दुध होइन अब शरीरले त कहिले अन्नपान आउला र त्यसले चाहिँ शक्ति लिउला भनेर चाहिँ अब त्यहाँ भित्रको त्यो चाहिँ प्रक्रिया हुने त्यो जुन चाहिँ छ नि त्यो चाहिँ कुरेर बसिरहेको होला। त जब त्यो मुखमा त्यो दुध परिसकेपछि त भगवान बुद्धको त्यो भित्रको सबै त्यो अन्नपानलाई चाहिँ पचाएर शक्ति ऊर्जा गर्ने सबै प्रक्रियाहरू चाहिँ चालु हुन थाले। त त्यो गोठालोले भगवान बुद्धलाई दुध खुवाइसकेपछि बिचराले भगवान बुद्धलाई चाहिँ शिर निहुराएर चाहिँ होइन मैले चाहिँ एकजना श्रमणलाई चाहिँ कमसे कम मैले चाहिँ यस्तो भोक लागेर यसरी ढलिरहेको अवस्थामा मैले पुण्य गर्न पाएँ भनेर धन्य धन्य भनेर चाहिँ हात जोडेर शिर निहुराएर चाहिँ आफ्नो चाहिँ भेडाहरूको बथानमा चाहिँ अब जानु पर्ने भयो नि त। त यतापट्टि त्यो भेडा जुन चाहिँ गोठालो छ त्यो भने भगवान बुद्धले दुध खुवाएर ऊ भने आफ्नो गोठालोतिर लागिहाले। यता भगवान बुद्धको चाहिँ अवस्था कस्तो भयो त भन्दाखेरि ढलिसकेको भगवान बुद्धको त्यो शरीरमा अमृत समान भयो त्यो दुध। त्यो दुधलाई सेवन गरिसकेपछि भगवान बुद्धको शरीरमा अलिकति ऊर्जा शक्ति वृद्धि भए।
ऊर्जा शक्ति वृद्धि भएर भगवान बुद्धले त ओहो म त ध्यान बस्दा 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 म त चाहिँ ढलिसकेको रहेछु। ओहो यसरी ढलेर म त यसरी चाहिँ बितेर गयो भने त बुद्धत्व ज्ञान त मबाट छुटिने भयो त। धन्य मेरो मुखमा चाहिँ यो गोठालोले भेडाको दुध अलिकति हालिदिएको कारणले गर्दाखेरि यो मेरो शरीरमा अझै प्राणहरू चाहिँ प्रतिबिम्बित होइन, प्राणहरू चाहिँ प्रसारित भइरहेको छ। नत्र भने त आज म बुद्धत्व ज्ञान लाभ बिना नै मेरो यो प्राण हरण नै हुने रहेछ। धन्य धन्य त्यो गोठालोलाई भनेर त्यो गोठालोको गुणलाई सम्झिँदै भगवान बुद्ध तपाईको अब ढलिरहेको भगवान बुद्ध त्यहाँबाट ध्यान आसनमा चाहिँ उभिन सकियो, उठ्न सकियो। त सोचिरहेको थियो ओहो मैले त खानपानै नगरिकन ध्यान बस्दाखेरि त कुनै पनि ज्ञान प्राप्त गरेन। मेरो ज्यानसम्म पनि जानै आँटेको थियो। किन यस यतिका शरीरलाई दुःख दिँदाखेरि पनि मैले चाहिँ सुख प्राप्त गर्ने त्यो मार्ग पत्ता नलागेको होला। आज यो गोठालोले चाहिँ अलिकति दुध नखुवाएको भए सायद म मर्ने नै थियो कि मरेको भए त प्राणै गइसकेको भए त प्राणलाई फिर्ता ल्याउन सक्ने त कसैसँग सामर्थ्य हुँदैन। धन्न म त बाँचियो, अलिकति स्मृति आयो भनेर चाहिँ सिद्धार्थ कुमार सोच मग्नमा परिरहेको थियो। त्यहाँनिर एउटा के घटना घट्यो त भन्दाखेरि सिद्धार्थ कुमारलाई लागिसकेको थियो जुन मैले मार्ग हिँडेको छु त्यो सही हो कि होइन। यतिका चाहिँ तप गरिसकेपछि त ज्ञान त लाभ हुनुपर्ने हो। यतिको कठोर तपस्या दुष्कर चर्या मैले गरेँ, मेरो शरीर त कुनै अन्नपान नै छैन, स्वास्थ्यमै रोके मैले। यो मार्गमा हिँडेर कसैले पनि हेर्नै नसकिने, हिँड्नु त के त्यसमा हिँड्ने चाहिँ विचारसम्म गर्न नसकिने त्यो मार्गमा हिँडेर पनि मैले ज्ञान भने त पाएको छैन भनेर सिद्धार्थ कुमार चाहिँ चिन्तन मनन गरिरहेको थियो। त्यत्तिकैमा त्यो जंगलमा एउटा चाहिँ स्त्रीहरूले चाहिँ एउटा स्त्रीहरूको हुल आयो रे के। त्यो स्त्रीहरूले हुलले चाहिँ गाना गाउँदै आइरहेको रे के, गाना गाउँदै। त्यो एक तारे भन्छ, एक तारेलाई चाहिँ बजाउँदै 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 त्यहाँको एउटा चाहिँ स्त्रीहरू चाहिँ मजाले एकदम मधुर स्वरमा गीत गाउँदै जंगलबाट गइरहेको सिद्धार्थ कुमारले चाल पाए। त सिद्धार्थ कुमारले त्यो स्त्रीहरूले गाएको त्यो गानालाई पनि अलिकति ध्यान दिए। अब चाहिँ त ध्यान दिइसकेपछि गानालाई त राम्रोसँग स्पष्टसँग सुनियो। त्यो स्त्रीहरूले गाना गाएको अर्थ चाहिँ के थियो त भन्दाखेरि यो एक तारे यानी कि सितार भनौँ अब तपाईहरुको भाषाबाट हैन, एक तारेको त्यो तारलाई धेरै कसियो भने पनि त्यो तारबाट मिठो मधुर स्वर निस्किँदैन। त्यो तारलाई खुकुलो पारेर बजायो भने पनि त्यो खुकुलो तारबाट पनि मिठो मधुर स्वर निस्किँदैन। त्यसैले खुकुलो तारबाट पनि हामीले चाहेको जस्तो स्वर निस्किँदैन। तारलाई धेरै तन्कायो भने पनि त्यो तारबाट हामीले चाहेको जस्तो स्वर निस्किँदैन। त्यसैले एक तारलाई हामीले चाहेको जस्तो स्वर निकाल्नको लागि, मिठो र मधुर स्वर निकाल्नको लागि तारलाई ठिक्क मात्रै तन्क्याउनु पर्छ, न कसिने गरी तन्काउने न खुकुलो पार्ने हो। यदि आफूले चाहेको जस्तो मिठो र मधुर स्वर एक तारेको त्यो तारबाट निकाल्ने हो भने त्यो तारलाई मध्यम स्तरमा राख्नु पर्छ, बीच भागमा राख्नु पर्छ। खुकुलो पनि पार्नु भएन, तन्काउनु पनि भएन भन्ने त्यो स्त्रीहरूको चाहिँ
अभिप्राय थियो रे, के अभिप्राय थियो रे। गाना गाएर आएको हो, गाना गाएर आएको। अब भगवान बुद्ध त त्यो दुध खाएर चिन्तन मननमा डुबिरहेको थियो। यस्तो दुष्कर चर्या गर्दाखेरि पनि मैले ज्ञान प्राप्त गर्न सकेन, म त ढल्न पो पुगेको छु, म त ढल्न पो पुग्यो त। यसरी ढलेर त बुद्ध त ज्ञान प्राप्त हुँदैन भनेर चिन्तन मनन है, चिन्ता लिएको होइन। चिन्ता भनेको र चिन्तन भनेको चाहिँ बेग्लै कुरा हो है उपासक उपासिका। चिन्ताले तपाईँले गलाउँछ, चिन्तनले तपाईँले ऊर्जा दिन्छ। त्यसैले हाम्रो जीवन चिन्तामा डुबाउने होइन, चिन्तनमा डुबाउनु पर्छ। चिन्तन मनन गर्ने हो, त्यो चिन्ता लिएर त के पनि हुँदैन। चिन्ताले त तपाईँलाई जिउँदै मार्छ, चिन्तनले तपाईँलाई मर्नुबाट बचाउँछ के। त्यस्तो हो चिन्ता र चिन्तन भनेको चाहिँ। त्यसैले चाहिँ यो चिन्तन भनेको पनि यो श्रुतमय होइन, चिन्तनमय प्रज्ञा भन्छन् नि तपाईँको। चिन्तन मनन गरिराखेर पनि प्रज्ञा निकाल्नु हुन्छ। आफ्नो क्षमता अनुसार हामीले चाहिँ चिन्तन मनन गरेर पनि धेरै कुराहरू हामीले चाहिँ प्रज्ञा होइन उत्पन्न गर्न सकिन्छ। त सिद्धार्थ कुमारले त्यो गाना सुनिसकेपछि सिद्धार्थ कुमारले विचार गरे, ओहो यो स्त्रीहरूले जुन गाना गाइरहेको छ यो त जीवन जिउने कला हो त। बाबा, जीवन जिउने कला उनीहरूले गाइरहेको छ। एक तारेको त्यो तारलाई कसिने गरी चाहिँ हामीले चाहिँ कसेर त्यो तारलाई बजायो भने हो त साउन्ड त राम्रो निस्किँदैन। आफूहरूले चाहेको जस्तो मिठो मधुर स्वर त त्यहाँबाट निस्किँदैन त, ट्रिङ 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 मात्रै आउँछ त। त्यही तारलाई खुकुलो पारेर बजायो भने त भ्रिङ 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 मात्र आउने भयो त। आफूहरूले चाहेको जस्तो त्यो मिठो मधुर स्वर त त्यो तारबाट निस्किँदैन त। भनेपछि यो स्त्रीहरूले जुन गाना गाएको छ त्यो गाना जस्तै तारलाई ठिक्क मात्रै पारेर बजायो भने त त्यो तारबाट ट्रिङ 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 मिठो स्वर पो निस्किने रहेछ त, हो रहेछ त। यो त जीवनमा चाहिँ लागू हुने नियमै हो, यो त प्रकृतिको स्वभावै हो। त्यसैले तारलाई कसिनु पनि हुन्न, तारलाई खुकुलो पार्नु पनि हुन्न। तारलाई ठिक्क पारेर बजाउँदाखेरि त्यो मधुर स्वरले सबैको चाहिँ मन पनि हर्षित पार्छ र आफूले चाहे जस्तो त्यो स्वर निस्केको कारणले बजाउनेलाई पनि सन्तोष हुन्छ। यही हो ल, यही हो भनेर चाहिँ सिद्धार्थ कुमारले विचार गरे कि मैले पनि यो जीवनलाई ठिक्क यी स्त्रीहरूले जसरी गाना गाए नि, खुकुलो पार्दाखेरि पनि जीवन मिठो मधुर स्वर ननिस्के जस्तै मैले पनि यो मेरो जीवनलाई 29 वर्षसम्म मैले तारलाई खुकुलो पारेर बजाएको जस्तो गरी मैले पनि यो जीवनलाई चाहिँ यो काम भोग पञ्चकाम गुण धर्ममा लिप्त भएर खाने लाउने पिउने मोज मस्ती गर्ने रसरङ गर्ने नाच गान बजाउने स्त्रीहरूको बीचमा बसेर ठुल्ठुला महलहरूमा बसेर रम्य सुरम्य शुभ जस्तो महलमा बसेर यस्ता लौकिक सुखहरूमा म लिप्त भएर मैले आफ्नो जीवनलाई खुकुलो पारेर मैले जीवन बिताएको रहेछु। कति वर्षसम्म? 29 वर्षसम्म। भगवान बुद्धले सिद्धार्थ कुमारले 29 वर्षसम्म आफ्नो जीवनलाई खुकुलो पारेर बिताएको थियो। यानि कि त्यो तार एक तारे जुन चाहिँ बाजा छ नि, त्यो बाजाको तारलाई खुकुलो पारेर बजायो भने त्यो तारबाट मिठो स्वर ननिस्के जस्तै बजाउनेले आफूले चाहे जस्तो मधुर सुन्दर स्वर ननिस्के जस्तै सिद्धार्थ कुमारले त वास्तवमा यो जिन्दगीबाट यो जीवनबाट बुद्धत्व ज्ञान लाभ गरेर संसार उद्धार गर्ने उद्देश्य राखेर हिँडेको मान्छे त 29 वर्षसम्मको त्यो समय साँच्चै कि मैले चाहिँ जीवनलाई खुकुलो पारेरै बिताएको रहेछु।
त्यसैले यो जीवनबाट मिठो मधुर स्वर ननिस्के जस्तै त्यो जीवनबाट सही मिठो मधुर रस पनि निस्केन, ज्ञान पनि निस्केन। त्यसैले उपासक उपासिका आफ्नो जीवनलाई यो पञ्चकाम गुणमा लिप्त पारेर तपाईले जीवन बिताउनु भयो भने त्यो जीवनको सार निस्किँदैन कि, त्यो जीवनको अर्थ पनि निस्किँदैन कि। त्यस्ता जीवन त पशुहरूले पनि बिताउँछ, खाने लाउने पिउने मौज मस्ती गर्ने, दुःख पाउँदा रुने, सुख पाउँदा हाँस्ने नाच्ने त सबैले गर्छ त। त्यतिमा मात्रै हामीले आफ्नो जीवनलाई सीमित राख्यो भने तपाईको जीवन पनि त्यो खुकुलो तार बजाएको भुङ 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 स्वर आए जस्तो मात्रै हो, मिठो स्वर र मधुर स्वर निस्किँदैन। त्यसरी नै तपाईको जीवनबाट पनि कुनै रस निस्किँदैन के। जन्मियो वृद्ध भयो मर्यो, जन्मियो वृद्ध भयो मर्यो, त्यो त भवचक्रमा घुमिरहन्छ कुमालेको खचा जस्तो, कुमालेको पाङ्रा जस्तो। कति घुम्ने, जति घुमे पनि त्यहीको त्यही हुन्छ। कुमालेको पाङ्रा हेर्न जानुहोस् न तपाईँ, कति दिनभर घुमिरहन्छ तैपनि त्यही मात्र परिरहन्छ। त हाम्रो पनि जीवन पनि हामीले कुमालेको पाङ्रा जस्तै घुमाइ मात्र रहेका छौँ के, कहीँ पुगेको होइन। खाली यो भवचक्रको संसार दुःखको संसारमा मात्रै परिरहेका छौँ के। अनि हाम्रो चाहना भने दुःखबाट मुक्त हुने, तर हाम्रो कर्म चाहिँ कस्तो भइरहेको छ, दुःखकै सागरमा डुबिरहने। अनि मिलेन त, तपाईको इच्छा आकांक्षा र तपाईको गराई मिलेन त, तपाईको सोच विचार र तपाईको कर्म त फेल खायो त त्यहाँ। त भगवान बुद्धले सोध्नुभयो, हो मैले 29 वर्षसम्म के मात्र सुख भोग गरेन, के मात्र सुख भोग गरेन बाबा, पञ्चकाम गुणका सारा सुख मैले प्राप्त गरेँ। त्यत्रो सुख मैले प्राप्त गर्नु, त्यो सुखमा म लिप्त हुनु 29 वर्षसम्म भनेको चाहिँ त्यो चाहिँ मेरो जीवनको खुकुलोपन रहेछ। त्यो खुकुलोपनले चाहिँ मेरो जीवनमा साँच्चैकै रस निस्केन रहेछ। त्यो जीवन पनि वास्तवमा सही जीवन होइन रहेछ। त्यो जीवन त व्यर्थ गयो मेरो जीवन। 29 वर्षसम्मको त्यो समय त मेरो व्यर्थ गयो। र 29 वर्षपछि मैले चाहिँ बुद्धत्व ज्ञान लाभको निमित्त मैले महाविनिष्क्रमण गरेर उरुवेल वनमा आएर मैले दुष्कर चर्या गरिरहेको छु। मेरा हत्ता कत्ता यी शरीरहरू, अब राजकुमार भइसकेपछि त हत्ता कत्ता भइहाल्छ। राजकुमार जस्तो हत्ता कत्ता यो शरीरलाई मैले तपे, मैले साधनामा लागे, मैले ध्यान भावना गरेँ यतिसम्म कि जति यो शरीरलाई तप्न सक्यो, दुःख दिन सक्यो, त्यति नै महान सुख पाउँछ भन्ने त्यो धारणामा लागेर मैले यो शरीरलाई यति तपे कि मेरा हत्ता कत्ता शरीर पनि चाहिँ दुब्ला पातला भएर गए, हाडै हाड, छाला र हाड मात्रै बाँकी भए। नसाहरू देखिन थाले, आँखाहरू खाल्तो न खाल्तो परे, म यो अनुहारमा त पुरै हाडै हाड, यहाँ छाला र हाड बाहेक यो शरीर त के पनि रहेछन। कंकाल जस्तै मैले पारेर अन्न सेवन पनि मैले त्यागेर निराहार बनेर मैले चाहिँ श्वास प्रश्वाससम्म पनि रोकेर बुद्धत्व ज्ञान प्राप्त हुन्छ कि भनेर मैले चाहिँ प्रयास गरेँ। तर त्यो प्रयास गर्दाखेरि पनि आखिर त परिणाम के आयो त भन्दाखेरि म त यो उरुवेल वनमा त लडिसकेको रहेछु त। त्यसैले यो 6 वर्षको जुन समय छ, यो 6 वर्षको समयमा त मैले आफ्नो जीवनलाई चाहिँ कसिने गरी तन्काएको रहेछु। 29 वर्षको जीवन चाहिँ मैले खुकुलो बनाएर बिताएँ र 29 वर्षपछि अहिले 35 वर्षसम्मको उमेर जुन छ त्यसलाई चाहिँ मैले जीवनलाई कसे। जसरी एक तारेलाई त्यो तार कसिएर हामीले बजायो भने त्यो कसिएको त्यो तारले पनि मिठो स्वर निकाल्दैन, मधुर स्वर निकाल्दैन, चाहेको जस्तो स्वर निकाल्दैन। त्यसरी नै मैले आफ्नो जीवनलाई यति तन्काएँ मैले चाहेको जस्तो मधुर मिठो बुद्धत्व ज्ञान मैले लाभ गर्नै नपाउँदाखेरि
धन्न म बाँचे एउटा गोठालोले दुध खुवाएर, नत्र भने त मेरो त यो शरीर त ढलिसकेको। के ठेगान अहिलेको अहिले, भोलिको भोलि मेरो जीवन, यो शरीर मेरो प्राण त्याग्ने थियो। यसरी जीवनलाई जतिसुकै कसेर चाहिँ तप गर्दाखेरि पनि बुद्धत्व ज्ञान त प्राप्त भएन। बास यो स्त्रीहरूले जुन गाना गाएको छ तारलाई ठिक्क मात्रै तन्काउनु पर्छ, खुकुलो पनि होइन, कसिने पनि होइन, ठिक्कको तन्काएपछि त्यो टाढे के बज्छ, मजाले मिठो के टिङ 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 होइन, मजाले बजिसकेपछि त चाहना गरेको जस्तो मिठो स्वर निस्किन्छ भने त सन्तोष भइहाल्छ नि त। भगवान बुद्धले के सोच्नुभयो त भन्दाखेरि, मैले जुन मार्गहरू अपनाए त्यो दुईटै मार्ग चाहिँ गलत रहेछ। एउटा शिथिल मार्ग पनि गलत हो, एउटा अति मार्ग पनि गलत हो। मार्ग सही भनेको त मध्यम मार्ग, बीचको बाटो हामीले अवलम्बन गर्नुपर्ने रहेछ, बीचको मार्गमा हिँड्नु पर्ने रहेछ। न शिथिल मार्गलाई अपनाउने हो, न अतिवादी मार्गलाई हामीले अपनाउने हो। बीच यानी कि मध्यम प्रतिपदा भन्छ नि पाली भाषाबाट, मध्यम मार्ग भनेको त्यो। यही मार्गबाट मात्रै मैले अब बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने छु। किन त भन्दाखेरि मैले जतिको यो कठोर तपस्या दुष्कर चर्या न अहिले गरिरहेका छन् यो संसारमा, न पहिले गरेका होला, न पछि नै गर्ने छन्, त्यतिको कठोर तपस्या गरेर त आखिरमा त बुद्धत्व प्राप्त गर्ने त कुनै पनि बिउ नै छैन त। धन्न म बाँचेछु, एक मुठी श्वास मात्रै बाँकी छ। यस्तो अवस्थामा मैले यो साधनालाई निरन्तरता दियो भने त ज्यान जानु बाहेक हैन, प्राण त्याग्नु बाहेक यसबाट कुनै पनि प्रतिफल मैले प्राप्त गर्न सक्ने भएन। त्यसैले यो शरीर भए पो मैले ज्ञान प्राप्त गर्न सकिन्छ त। यो शरीरलाई चाहिँदो मात्रामा आहार अन्नपानको, यो शरीरलाई चाहिँदो मात्रामा अन्नपान सेवन गराएर खानको लागि बाँच्ने होइन, अब म बाँच्नको लागि त खानु पर्यो। यदि मैले खाँदै खाएन भने त यो अन्नपानको शरीर त बितेर जान्छ त। धेरै पनि खाने होइन, कम पनि खाने होइन, चाहिँदो मात्रामा यो शरीरलाई अन्नपान पनि सेवन गर्नु पर्यो भनेर न म अतिवादीमा हो, न म शिथिलवादीमा हो, म त मध्यमवादी। अब यही मार्ग सही हुनुपर्छ। अन्त त कोही पनि मार्ग म देख्दिनँ। न शिथिल मार्गमा म त्यत्रो हिँडे, त्यहाँ पनि ज्ञान त छँदै छैन, त्यो पनि मैले भोगेर आइसकेँ। अब यो चाहिँ जीवनलाई तपेर दुष्कर चर्या गरेर जीवनलाई यति कसेर मैले उद्योग पनि गरी हेरेँ, त्यहाँबाट पनि ज्ञान प्राप्त भएन भनेपछि त मार्ग त मध्यम मार्ग नै सही रहेछ नि त। त्यसैले जब यो गोठालोले अलिकति मलाई दुध खुवायो नि, त्यो दुध खाएको कारणले यो शरीरमा चाहिँ ऊर्जा शक्ति आएकोले मैले यति चिन्तन गर्न सके, यति मैले चाहिँ यो कानले मैले सुन्न सकेँ, आँखाले देख्न सकेँ होला, म चाहिँ यो शरीरले यसरी चाहिँ उभिन सकेँ होला। नत्र भने त के पनि छैन त। भनेपछि अन्नपानको यो शरीरलाई मात्राछि अन्नपानको सेवन त गराउनु पर्छ। यो शरीरलाई दुःख दिएर मात्रै विपुल सुख पाउँछ भन्ने मार्ग पनि गलत। यो शरीरलाई सुखै सुख मात्रै दिएर पनि परम सुख शान्ति प्राप्त हुन्छ भन्ने मार्ग पनि गलत। त्यसैले यो शरीरलाई जिउनको निमित्त, बचाउनको निमित्त अन्नपान सेवन गरेर मध्यम मार्गमा हिँडेर ज्ञान प्राप्त गर्ने यही मात्रै मार्ग हो। अब म यही मार्गमा लाग्छु। मैले यताको मार्ग पनि अन्तसम्म हिँडेर हेरेँ, त्यहाँ पनि ज्ञान छैन। यताको कसिने मार्ग पनि अन्तसम्म हिँडेर हेरिसके, त्यहाँबाट त्यो भन्दा पनि पर जाने कुनै मार्ग नै छैन। त्यत्रो भित्तासम्म हिँड्दाखेरि पनि ज्ञान नपाएको भनेपछि त त्यो मार्ग त दुईटै मार्ग गलत रहेछ नि त। शिथिल मार्ग र अति मार्ग।
त्यसैले अति भयो भने क्षति हुन्छ के, शिथिल भयो भने व्यथिल हुन्छ कि जीवन हैन। अब शिथिल भयो भने त तपाईको ठिन मिद्द अल्छीपन गरेर तपाई त एक कुनामा गुटमुटिएर बसिहाल्छ। अति भयो भने पनि क्षति हुन्छ के, चुडिन्छ के, चुडिन्छ। त भगवान बुद्धले अब चाहिँ भएन, अब चाहिँ अलिकति भिक्षाचरण गरेर भोजन गर्नु पर्यो, जसको कारणले मेरो अन्नपानको शरीर पनि जीवितमान भइरहन्छ, बलशक्ति आइरहन्छ, जसको कारणले गर्दाखेरि मैले सही रूपमा ध्यान भावना अभ्यास पनि गर्न पाउने भयो। र म चाहिँ भिक्षाचरण गयो भने पुण्य गर्न चाहने दाताहरूले पनि पुण्य लाभ गर्न पाए र आफू पनि पुण्य गर्न पाए, अरूलाई पनि पुण्य गराउन पाए र आफ्नो ध्यान साधनामा पनि लीन भएर त्यो ध्यान साधनाको रसलाई पान गर्न पाउने भयो। र जो ध्यान साधनाको रस पानले जुन बुद्धत्व ज्ञान लाभ गर्ने हो, त्यो ज्ञान लाभले यो त्रिलोकको उद्धार गर्न पाउने भयो। ओहो, यही मार्ग सही छ भनेर चिन्तनमय प्रज्ञा भनिन्छ त्यसलाई। बुद्धत्व ज्ञान लाभ गरिसकेको छैन, तर चाहिँ चिन्तनमय प्रज्ञा चाहिँ निस्किसकेको छ है। त्यसैले प्रज्ञा भनेको श्रुतमय प्रज्ञा, कसैको कुराहरू सुनेर त्यसलाई चिन्तन मनन गरेर प्रज्ञा निकाल्ने के। यो कारणले त धेरै कुरा सुन्छ नि, तर तपाईको त्यो सुनेको हो त्यो शब्दहरूबाट तपाईले ज्ञान लिन सक्नुपर्छ के। त भगवान बुद्धले त लिनुभयो। त्यही भएर भगवान बुद्धको चिन्तनमय प्रज्ञा पनि प्रचुर मात्रामा थियो भगवान बुद्धसँग। अब भावनामय प्रज्ञा मात्रै बाँकी थियो होइन। त भगवान बुद्धले त्यसपछि भिक्षाटन गरेर अन्नपान सेवन गर्न थाल्नुभयो, त्यो शरीरलाई चाहिँ पालन पोषण गर्न थाल्नुभयो। पालन पोषणको अर्थ यो होइन कि अब खाँदै पिउँदै मात्रै बस्ने होइन। त्यसैले मैले कहिलेकाहीँ त्यो खाँदै पिउँदै मात्र बस्ने हो भने त यो शरीर मात्र मोटाइन्छ, दिमाग मोटाइँदैन हैन। हाम्रो के सेतो भयो, मन सेतो कहिले हुने। खाँदै पिउँदै शरीर मोटो भयो, दिमाग मोटो कहिले हुने। फेरि तपाईहरु केस हेर्दै जाला, मेरो पनि अलिअलि सेतो भएर आइसक्यो। यो केस सेतो भएर जस्तै मन र जीवन पनि सेतो पवित्र भएर आउनुपर्छ रे उपासक उपासिका। अब यो देशना सुनिरहनु हुने त मलाई लाग्छ केस कालो मान्छेले त सुन्दैन होला। अहिले देशना सुनिरहेको मान्छेहरूको सबैको केसलाई छाम्ने हो भने त सेतो नै भइसकेको हुनुपर्छ, मलाई त त्यस्तो लाग्छ है। किन भन्दाखेरि यो कालो केसले सेतो चिजलाई देख्नै सक्दैन के। त्यस्तो कालो केसले सेतो चिजलाई देख्न सक्ने त धन्य हो। त्यसैले युवाहरूले यो धर्म देशना सुन्नु भनेको त धेरै ठुलो कुरा हो, धेरै ठुला कुरा हो, धेरै। त्यसैले तपाईहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि देशना सुनाउनुहोस् है। फेरि तपाईहरुको छोराछोरीहरू पनि फेरि चाहिँ कालो केस मात्र सेतो भइदिएला, मन भने फेरि कालै बनाइराख्ला फेरि। अब हुनुपर्ने त्यस्तो हो, तर हुँदैन के, गाह्रो छ। त्यस्तो भइदियो भने त साह्रै त्यो त लाभप्रद नै हुन्छ उपासक उपासिकाहरू हैन। त भगवान बुद्धले अब अन्नपान सेवन गर्न थाल्नु भयो। नजिकै भिक्षाटन जानुहुन्थ्यो। सुरुमा त धेरै गाह्रो भयो भगवान बुद्धलाई, अब चाहिँ शक्ति नै थिएन। त त्यहाँका मान्छेहरूले पनि ओहो कस्तो तपस्वी रहेछ, कसरी मात्रै उसले तप गर्यो होला। त्यसले देख्ने मान्छेहरू पनि आजित थिए। यसरी चाहिँ आफ्नो शरीरलाई गलाएर सुकाएर हाडै हाड छालै छाला बनाएर चाहिँ यसरी ध्यान बसेको चाहिँ यसरी चाहिँ सन्यासी, यसरी चाहिँ ऋषि मुनि प्रवजित श्रमणहरू त हामीले कहिले पनि देखेको थिएन। कहिले पनि यसरी चाहिँ व्यक्तिहरूलाई भिक्षाटन दिन पाएको थिएन भनेर चाहिँ त्यसपछि दाताहरूले पनि हैन त्यो भगवान बुद्धलाई चाहिँ अब कस्तो कान्ति भएको अनुहार त के नभएर गयो के। अब मिथ्या आचरणमा लागिसकेपछि सबै चिज गलेर जान्छ कि, शरीर पनि गल्छ, मन पनि गल्छ, थाकिन्छ, लडिन्छ, ज्यान जान्छ, तर सत्य मार्ग भने प्राप्त हुँदैन। त भगवान बुद्धले त्यो मार्गमा हिँड्दाखेरि त भित्तासम्मै हिँडेको थियो नि त, तर पाएन, ज्ञान पाएन।
अनि बिस्तारै दाताहरूले दिएको त्यो अन्नपानबाट म यो शरीर पालन पोषण गर्नको निमित्त यो अन्नपानको शरीरलाई जीवित राख्नको निमित्त मैले यो अन्नपान सेवन गरिरहेको हो। जसले मलाई जीवित राख्नको निमित्त यो अन्नपान दान गरे ती दाताहरूको पनि जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ एउटा चाहिँ आशिष दिने, पुण्य चाहिँ आदान प्रदान गर्ने कार्य गरिसकेपछि पुण्यको बलले सिद्धार्थ कुमारले चाहिँ चाँडै नै पहिलाको जस्तो यो ज्यान बनाएछ, र शरीरमा ऊर्जा शक्ति बढाएछ। अब कमजोर हुन थालेन। अब बिस्तारै शरीर बलियो भएपछि न हामीले चाहिँ साधना अभ्यास गर्न सकिने हो नि। यो शरीरै छैन, शरीरै बलियो छैन भनेर भनिसकेपछि तपाईको यो जीवन त नाम व रूप हो नि। नाम र रूपको यो कम्युनिकेसन यति मिल्नुपर्छ। यो नाम रूपको जिन्दगीमा नामलाई पनि हामीले जगेर्ना गर्नुपर्छ, रूपलाई पनि हामीले जगेर्ना गर्नुपर्छ। त्यो भनेको माने तपाईले त्यो नाम रूपलाई जगेर्ना गर्दाखेरि, सुरक्षा गर्दाखेरि नामलाई र रूपलाई पनि दुईटैलाई शिथिल पनि पार्ने होइन, अति पनि पार्ने होइन। दुवै नाम रूपलाई एक जोरा बनाएर चाहिँ मध्य मार्गमा हिँड्नुपर्छ के, दुईटा खुट्टा जस्तै हिँड्नुपर्छ हैन। अनि मात्रै चाहिँ नाम रूप मिलिसकेपछि, नाम भनेको मन हो, रूप भनेको यो शरीर हो। मनले मात्रै चाहेर पनि हुँदैन कि यो शरीरले दिँदैन भने मनले मात्रै चाहना गरेर इच्छा गरेर हुँदैन। उपासक उपासिकाहरू, यो शरीर मात्रै तपाईले चाहिँ बसेर शरीरले मात्रै गरेर पनि हुँदैन। यदि मनै छैन भने तनले मात्र के गर्छ र उपासक उपासिकाहरू। त्यसैले मनले र तनले, मन र तन मिलेपछि जीवन बन्छ के। यो कुरा चाहिँ याद राखिस् सबैले। त्यसैले यो तन र मनको जुन कम्युनिकेसन छ नि सदा रहिराख्नुपर्छ उपासक उपासिकाहरू। तपाईको मन एउटा ठाउँमा, तन एउटा ठाउँमा, तन एउटा ठाउँमा, मन एउटा ठाउँमा भयो भने त तपाईको कुनै पनि कार्य सफल हुँदै हुँदैन। जहाँ तन त्यहाँ मन, जहाँ मन त्यहाँ तन हुनुपर्छ, अनि मात्रै तपाईको जीवन बन्छ के। त भगवान बुद्धले चाहिँ अब तनलाई पनि मध्यम मार्गमा, मनलाई पनि मध्यम मार्गमा अब अभ्यास गर्नु पर्यो भनेर चाहिँ खानपिन गरेर बिस्तारै आफ्नो यो जिउलाई, यो शरीरलाई मजबुत बनाउँदै गर्दाखेरि चाहिँ भगवान बुद्धको सेवामा बसेका पञ्चभद्र वर्गीय ती ब्राह्मणहरू, ऋषि मुनिहरू, उनीहरूले भगवान बुद्धले अन्नपान सेवन गरेको देखेपछि त उनीहरूले त भगवान बुद्धले जस्तो तप गर्न त सकिरहेको छैन। उनीहरू त भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि त्यही ज्ञानलाई लाभ गरेर हामी पनि दुःखबाट मुक्त हुने भनेर चाहिँ उद्देश्य राखेर उहाँको सेवा गरिरहनु भएको। त सिद्धार्थ कुमारले त अब अन्नपान सेवन गर्न थालिसकेपछि ती पञ्चभद्र, ती ब्राह्मण, ऋषि मुनि हैन, सन्यासीहरूले चाहिँ के सोचे त भन्दाखेरि ल अब चाहिँ सिद्धार्थ कुमार लोभी हुन थाल्यो, खानपानमा ऊ लोभी हुन थाल्यो। हेर त ध्यान नबसिकन भिक्षा जान्छ। अब उनीहरूको विचारमा ध्यानै मात्रै बस्नुपर्ने, ध्यानै मात्र बस्नुपर्ने। त भगवान बुद्धले ध्यान त छोड्नु भएको थिएन। भिक्षाटन जानु हुँदाखेरि पनि स्मृतिपूर्वक नै ध्यान जानुहुन्थ्यो। त बसेर मात्रै ध्यान भइन्छ भन्नेहरूलाई यो चाहिँ मिठो झापड हो कि यो। उठेर पनि ध्यान बसिन्छ, बसेर पनि ध्यान बसिन्छ, हिँडेर पनि ध्यान बसिन्छ, सुतेर पनि ध्यान बसिन्छ उपासक उपासिकाहरू। यदि तपाईले सक्नु भएन भने त मजाले सोफामा बसेर पनि ध्यान बस्न सकिन्छ, खाटमा बसेर पनि ध्यान बस्न सकिन्छ। मात्र तपाईको यो नाम र रूपको स्वभाव धर्मलाई चिन्ने त हो नि, जान्ने त हो नि। त भगवान बुद्धले चाहिँ जुन बेला भिक्षाटन जानुहुन्थ्यो त्यति बेला संक्रमण गर्दै गर्दै ध्यानमा लीन हुनुहुन्थ्यो। त भोजन सेवन गर्दा गर्दै पनि ध्यानमा लीन हुनुहुन्थ्यो। त्यो भगवान बुद्धले पात्र ढुँडाखेरि पनि भगवान बुद्ध ध्यानैमा हुन्थ्यो। यता हेर्नु हुँदाखेरि, त्यता हेर्नु हुँदाखेरि, इन्द्रियहरू खोल्दाखेरि पनि भगवान बुद्ध ध्यानैमा हुनुहुन्थ्यो। समय मिलेपछि अनि
हातलाई पोको पारेर खुट्टालाई पोको पारेर फेरि चाहिँ आँखा चिम्म गरेर पनि ध्यान बस्नुहुन्थ्यो। त मिथ्या दृष्टिमा परेका ती ब्राह्मण, त्यो कौन्दनी ब्राह्मणले के विचार गरे त भन्दाखेरि यस्तो शरीरलाई कष्ट दिएर तपेर छालै मात्र बाँकी हुने गरी, भित्र हाडै मात्र बाँकी हुने गरी त्यस्तो कठोर तपस्या गरेर त बुद्धत्व ज्ञान प्राप्त गर्न सकेन भने अब लोभी भएर यो शरीरलाई पालन पोषण गराएर खाएर पिएर भिक्षाचरण गएर यो सिद्धार्थ कुमारले ज्ञान प्राप्त गर्छ भन्ने त मलाई लागेन। त्यस्तो कठोर तपस्या गर्दाखेरि त ज्ञान प्राप्त गरेन भने अब त यो सिद्धार्थ कुमारले खानपिनमै समय बिताउन थाले। अब यो लोभी भयो हो, यो खान थाले यसले, अब यसले ज्ञान प्राप्त गर्दैन। त कौन्दन्य ब्राह्मणले चाहिँ के भने त भन्दाखेरि धत बेकारमा सिद्धार्थ कुमारको पछि लागेर घर गृहस्थी त्यागेर सन्यासी भएर उसले बुद्धत्व ज्ञान प्राप्त गर्ला र त्यो ज्ञान हामीले पनि लिउँला भनेर यत्रो दुःख कष्ट गरेर हामीले यसलाई सेवा गरेको त बेकारै भयो, समय बर्बाद भए। यो सिद्धार्थ कुमार त आचरणबाट भ्रष्ट भएर निस्क्यो। जुन आचरण गरिरहेको थियो त्यो आचरणले त्यस्तो कठोर गर्दाखेरि त उसले चाहिँ ज्ञान प्राप्त गर्न सकेन भने अब त त्यो आचरणलाई छोडेर सिद्धार्थ कुमार आचरण भ्रष्ट भयो, चर्या उसको भ्रष्ट भयो, उसको जीवन भ्रष्ट भयो, खानपिनमा चाहिँ ऊ व्यस्त भयो, ऊ लोभी हुन थाले। अब यसले ज्ञान प्राप्त गर्न सक्दैन। हे भदीय, हे वप्प, हे महानाम, हे अश्वजी, तिमीहरूलाई मैले यो सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान प्राप्त गर्छ र हामीले पनि त्यो ज्ञान लिएर दुःखबाट मुक्त हौं भनेर तिमीहरूलाई मैले ल्याएँ। मलाई क्षमा गर है, यो सिद्धार्थ कुमारले अब बुद्धत्व ज्ञान लाभ गर्दैन। अब जब बुद्धत्व नै ज्ञान उसले लाभ गर्न सक्दैन भने उसलाई सेवा गर्नुको कुनै औचित्य नै छैन। त्यसैले सिद्धार्थ कुमार सामुन्ने बसेर सेवा गरिरहनु कुनै काम नभएको कारणले अब हामीले यो स्थान छोडेर जानु उचित छ भनेर त्यो कौण्डन्य ब्राह्मणले अरू 4 जना ब्राह्मणहरू भदीय, वप्प, महानाम र अश्वजीलाई सम्झाए। ती 4 जना त्यो ऋषिहरू थिए त्यति बेला, हैन, ऋषि बने ती ब्राह्मणहरू। ती 4 जनाले पनि के सोचे त भन्दाखेरि अब जब यो तपाईले नै सिद्धार्थ कुमारलाई भगवान बुद्धत्व ज्ञान लाभ गर्छ भनेर तपाईले नै भविष्यवाणी गर्नुभएको हो, तपाईलाई भनेर नै हामी पनि यसरी ऋषि भेषमा तपाईको पछाडि लागेको हो, तपाईले भनेर नै हामीले सिद्धार्थ कुमारको सेवामा लीन भएको हो। अब तपाईले नै उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्दैन, त्यसको सेवा गर्नुको कुनै औचित्य छैन भन्छ भने त अब हाम्रो मात्र के कुरा भयो रे। तपाई जस्तो पण्डित, तपाई जस्तो ज्ञानी पुरुषले त अब यस्तो भन्नुहुन्छ भने अब बेकारमा यहाँ सेवा गरेर के बस्नु त। तपाई भन्नुहुन्छ भने हामी त यो स्थान छोडेर जान्छौं, सिद्धार्थलाई पनि छोडेर जान्छौं हामी त। कौन्दन्य ब्राह्मणले के भने त भन्दाखेरि अवश्य पनि अब सिद्धार्थ कुमार आफ्नो चाहिँ तप भ्रष्ट भयो, चर्या भ्रष्ट भयो, ऊ लोभी हुन थाले, उसले चाहिँ खानपिनमा समय बिताउन थाले। त्यत्रो कष्टकर तपस्या गर्दाखेरि त ज्ञान प्राप्त गरेन भने यो सिद्धार्थले अब खानपान गरेर उसले ज्ञान प्राप्त गर्न सक्ला र? सक्दैन। किन त भन्दाखेरि त्यति बेलाको मान्यता के थियो त भन्दाखेरि जति यो शरीरलाई दुःख दिन सक्छ त्यति नै ठुलै सुख प्राप्त गर्छ भन्ने एउटा मिथ्या दृष्टि थियो। त भगवान बुद्धले पनि त्यो आचरण गरेर हेरिसकेपछि त्यसको परिणाम जेरो निस्किसकेपछि यो मार्ग सही होइन रहेछ, यो त मिथ्या रहेछ भन्ने थाहा पाएर त्यहाँबाट फिर्ता आएको। अब म सही मार्गमा हिँड्नु पर्छ भनेर मध्यम मार्गमा हिँड्दाखेरि चाहिँ पञ्चभद्र वर्गीय ती ऋषिहरूले सिद्धार्थ कुमारलाई त छोडेर गए।
कस्तो विडम्बना है। मान्छेहरूले चाहिँ मिथ्या आचरण गरिरहँदाखेरि चाहिँ मजाले साथ दिने, जब मान्छे सम्यक मार्गमा हिँड्छ नि तब सबैले छोडेर जान्छ कि। त्यसैले उपासक उपासिका, जब तपाईँ सम्यक मार्गमा हिँड्दै जानुहुन्छ नि तपाईँ एक्लै हुनुहुनेछ, एक्लिँदै जाने हुनेछ। तपाईँको साथमा कोही पनि हुँदैन। त तपाईँ मिथ्या आचरण गर्न, खाने, लाउने, पिउने, मोज मस्ती गर्ने, रसरङ गर्ने त्यो जानुस् त कति मान्छे तपाईँहरूको दायाँ बायाँ हुन्छ कि। तर जब तपाईँ यो सम्यक मार्गमा हिँड्नुहुन्छ नि तपाईँको दायाँ बायाँ हुँदैन है उपासक उपासिकाहरू। मेरो दायाँ बायाँ जहिले पनि मान्छेहरू हुनै पर्छ भनेर कहिले नसोच्नुहोस्। तपाईँले सोचे जस्तो जीवन हुँदैन। एक्लै हिँड्नु पनि तयार हुनुपर्छ सम्यक मार्गमा, सत्य मार्गमा। एक्लै हिँड्न नसक्ने मान्छे त सत्य मार्गमा हिँड्नै सक्दैन, सम्यक मार्गमा हिँड्नै सक्दैन, सत्य देख्दैन। त्यसैले जब जब तपाईँ एक्लै हुनुहुन्छ नि तपाईँ सम्झिनुहोस् म ठिक ठाउँमा छु। यो दुनियाँले त तपाईँलाई सही मार्गमा हिँड्नु भयो भने साथै दिँदैन कि। यो घटनाले यो प्रमाणित गर्छ। किन? अब हेर्नुहोस् है, त्यो कौण्डन्य ब्राह्मण भनेको यस्तो पण्डित ब्राह्मण हो जुन बेला भगवान बुद्ध जन्मिनु हुँदाखेरि उहाँको नामाङ्करण गर्ने त्यो दिनमा अरू 60 जना पण्डित ब्राह्मणहरूले पनि दुईटा औँला ठहराएर यो बालक घर गृहस्थीमा राजपाटमा बस्यो भने चक्रवर्ती सम्राट हुन्छ भनेर भनेका थिए भने त्यागी भएर गए भने मात्रै बुद्धत्व प्राप्त हुन्छ भनेर भनेका होइनन् र। तर ती ब्राह्मणहरू मध्येमा सबभन्दा कान्छो ब्राह्मण कौण्डन्य ब्राह्मणले एउटै औँला उठाएर के भनेका थिए, पक्कै यो बालक प्रवज्जित भएर बुद्धत्व ज्ञान नै प्राप्त गर्ने छ भनेर घोषणा गर्ने त्यही कौण्डन्य ब्राह्मण हो। भनेपछि त्यो ब्राह्मण कौण्डन्यलाई आफू उप नै विश्वास नभएको भयो। भगवान बुद्धलाई विश्वास नभएको भन्न मिल्दैन यहाँनिर। त भगवान बुद्धत्व ज्ञान लाभ गर्छ भनेर सिद्धार्थ कुमारले भविष्यवाणी गर्ने त्यो कौण्डन्य ब्राह्मण आफ्नै भविष्यवाणी प्रति आफैलाई शङ्का भएको भनिन्छ। यसलाई अठोकठाचार्यहरूले यसरी व्याख्या गरेको छ है। उसलाई लाग्यो मैले त्यति बेला भविष्यवाणी गरेको गलत भयो कि के हो। अहिले त सिद्धार्थ कुमार त यस्तो त छैन, मैले त बुद्धत्व ज्ञान लाभ गर्छ भनेर भविष्यवाणी गरेको, तर मैले त्यति बेला गरेको त्यो भविष्यवाणी नै गलत हो कि के हो भनेर आफ्नै ज्ञान, आफ्नै विद्या हैन, आफै उप चाहिँ शङ्का लागेको, आफ्नै उप विश्वास नभएको भनिन्छ। कस्तो हेर्नुहोस् त। त्यही भएर यो चाहिँ यो जबसम्म सम्यक मार्गमा हिँडिँदैन, जबसम्म सत्यलाई भेटाइँदैन तबसम्म मान्छेहरू जस्तो सुकै विद्वान भए पनि उनीहरूले पनि आफैले आफूलाई विश्वास गर्न सक्दैन। आफ्नै विद्यामा पनि शङ्का गर्छ उनीहरूले। त्यही भएर सत्य पाउनु जतिको महान उपलब्धि यस संसारमा के हुन सक्छ। सम्यक मार्गमा हिँड्नु जस्तो हो त्यो महान स्वामित्व अरू कहाँ पाइन्छ। हेर्नुहोस् त त्यो कौण्डन्य त्यो पण्डित भनाउँदा त्यो हो, अहिले त मिथ्या निस्कियो त्यो कौण्डन्य त। आफ्नै विद्यामा शङ्का लाग्यो, आफूलाई चाहिँ विश्वास नगरेर चाहिँ चारैजना भद्य वप्प महानाम अश्वजीलाई पनि फिर्ता लगे। सेवा गर्नु पर्दैन। यो कौण्डन्य, यो ब्राह्मण, यो चाहिँ यो मिथ्या आजीवी यो कौण्डन्य जसले आफैले चाहिँ यसरी चाहिँ भविष्यवाणी गरेको आफ्नै विद्यामा अविश्वास गरेर चाहिँ अब त भएन भनेर चाहिँ आफैले चाहिँ गएर आफ्ना साथीहरूको छोराहरूलाई घर गृहस्थीमा मजाले बसिरहेकाहरूलाई चाहिँ सन्यासी बनाएर ल्याएका त्यो कौण्डन्य उनीहरूको जीवनलाई पनि उसले चाहिँ भताभुङ्ग पारेर होइन यसले त दिँदैन जाम भनेर फिर्ता लगे। त्यति बेला के भयो त भन्दाखेरि भगवान बुद्धले मलाई सेवा गर्न आऊ भनेर सिद्धार्थ कुमारले बोलाएको पनि होइन।
त्यसैले जब त्यो कौण्डन्य ब्राह्मण आफ्नै निर्णयले सिद्धार्थ कुमारको सेवा गर्न आएको त्यो उरुवेल वनमा दुष्करचर्या गर्दाखेरि त अब दुष्करचर्या गरिरहेको सिद्धार्थ कुमारलाई छोडेर जानु पनि उसकै निर्णय हो। आउँदाखेरि पनि सोधेर आएको थिएन, जाँदाखेरि पनि सोधेर गएन। यो संसारमा सबै त्यस्तै हो, कोही पनि सोधेर आउँदैन, सोधेर जाँदैन। यो संसारको रीतिथिति हो। त्यसैले तपाईले कसैलाई कोही जीवनमा आयो भनेर मक्ख पर्नु छैन, कोही जीवनबाट गयो भनेर दुखी पनि हुनु पर्ने छैन। यो संसारको स्वभावै हो। हामी पनि यस्तै हो कि यो संसारमा आउँदाखेरि कसैलाई सोधेर आएको छु र हामीले अब जाने बेलामा पनि कसैलाई खबर दिएर जाँदैनौँ हामी। त्यसैले कोही मान्छे संसार हाम्रो जीवनमा आयो गयो भने पनि गुनासो गर्नु पर्दैन, प्रसन्न भइहाल्नु पर्दैन। उसले हाम्रो जीवनमा गरे जस्तै हामीले पनि यो संसारमा त्यस्तै गर्नेछौँ कि त्यस्तै स्वभावको छ यो जिन्दगी। त्यसैले आउँदाखेरि पनि सोधेर आएन ती पञ्चभद्र वर्गीय त्यो ऋषिहरू हैन, ब्राह्मणहरू, र जाँदाखेरि पनि सोधेर गएन। भगवान बुद्धले उनीहरू आउँदाखेरि पनि कुनै हर्ष थिएन, उनीहरू जाँदाखेरि पनि कुनै विस्मात थिएन। त्यसैले हर्ष र विस्मात जिन्दगीमा नगर्नुस्। जति हर्ष भइन्छ त्यति तपाईलाई एक दिन विस्मात निकालिदिन्छ कि। जुन कुराले तपाईले जति हर्ष दिन्छ नि एक दिन त्यही कुराले तपाईले त्यतिकै विस्मात पनि दिन्छ। त्यसैले आजको हर्ष भोलि विस्मातमा परिवर्तन हुन सक्छ। आज तपाईले हर्ष पाउनु भयो, भोलि विस्मात पाउन सक्नुहुन्छ। त्यसैले हर हमेशा हामी मध्यम मार्गमा हिँड्नुपर्छ कि हर्ष आए पनि त्यस्तै, विस्मात आए पनि त्यस्तै, सुख आए पनि त्यस्तै, दुःख आए पनि त्यस्तै, कोही आयो भने पनि त्यस्तै, गयो भने पनि त्यस्तै। बस जीवन जिउने कला यही हो। यो पनि जीवन जिउने एउटा कला नै हो कि उपासक उपासिकाहरू। त भगवान सिद्धार्थ कुमारले त यस्तै जिउनु भयो। सिद्धार्थ कुमारले चाहिँ हेर्नुभयो, पञ्चभद्र ती ऋषि मुनिहरूलाई हेर्नुभयो। आउँदाखेरि पनि खुसी नै भएको थियो, खुसी नै जस्तै हो, केही थिएन। आयो म त अब मलाई सेवा गर्ने पायो भनेर नाचेको छैन, गाएको छैन, अब गयो, केही विस्मात छैन, उनीहरूकै निर्णय हो, यिनीहरूकै हो भनेर चाहिँ। त सिद्धार्थ कुमारले यति सोच्यो त पहिला त म ध्यान साधना गर्दाखेरि मसँग अरू 5 जना ऋषिमुनिहरू पनि हैन, सन्यासीहरू हैन, त्यागीहरू पनि मसँग ध्यान बस्थ्यो। अब त म एक्लै छु, मलाई त झन् साधना अभ्यास गर्नको लागि झन् उचित अवसर पो पाए। पहिला भन्दा झन् उचित अवसर पाए मैले। पहिला हुलमा बस्थे, अहिले त एक्लै, कसैको भरमा, कसैलाई हेर्नु छैन, कसैलाई बोल्नु छैन, कसैलाई विधि व्यवहार गर्नु छैन। त्यसैले एक्लै तपाईँ एकचोटि बस्नुस् त। म एक्लै बसिरहेको होइन, क्या आनन्द के। कसैको भर पर्नु छैन, कसैसँग बोल्नु छैन, कसैसँग कराउनु पनि छैन हैन। अब रमाइलो पनि नहोला नि फेरि भनेर भन्नु होला, अब धर्म छ मसँग, अब बुद्ध छ मसँग, त्यति भए पुगिहाल्यो। जता जता गए धर्मैसँग जाने, जता जता गए बुद्धसँगै जाने। हेर्दाखेरि एक्लै हो, तर बुद्धहरू त मसँग चाहिँ 84,000 छ त। 84,000 धर्म स्कन्द भएको भनेको 84,000 बुद्धहरू भएको बराबर भयो। कति हुल छ भित्र हृदयमा, त बाहिर म एक्लै छु त। सिद्धार्थ कुमार पनि त्यस्तै भएको हो। सिद्धार्थ कुमारले हामीलाई सिकाएको त्यस्तो, त्यसरी एक्लै हुनुपर्छ। त त्यति बेला त उसले सिद्धार्थ कुमारले त ओहो ठिकै छ त, हे पञ्चभद्र ऋषिहरू, हे मलाई सेवा गर्ने, आज तिमीहरूले मलाई बुद्धत्व ज्ञान लाभ गर्दैन भनेर छोडेर गयो, ठिकै छ, मलाई त कुनै विस्मात छैन। मलाई अपहेलित गरेर, मलाई तिरस्कृत गरेर गएका यस्ता सत्व प्राणीहरू पनि नछुट्याइकन म अवश्य एक दिन बुद्धत्व ज्ञान लाभ गरेर तिमीहरूलाई म अवश्य उपकार गर्नेछु। त्यति बेला तिमीहरूले अवश्य भन्ने छ सिद्धार्थ कुमार त सही मार्गमा पो रहेछ। हामी नै गलतमा परेर हामीले गलत सोच्न पुगेको रहेछ भन्ने कुरा त्यति बेला तिमीहरूले अवश्य महसुस गर्नेछौ।
अहिले त म त्यो अवस्थामा छैन। जुन कुरा तिमीहरूले चाहेको त्यो कुरा मैले दिन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि अहिले म तिमीहरूलाई केही पनि भन्दैन। जस्तो तिमीहरूको इच्छा छ, आकांक्षा छ, त्यस्तै गर्न सक्छौ। मलाई त झन् चाहिँ एकान्तवास हुने भयो, शून्य हुने भयो, आनन्दित हुन भयो। पुरा आर्य मौनमा बसेर मजाले अब म साधना गर्नेछु। चाँडो भन्दा चाँडो जुन इच्छा आकांक्षा राखेर हे कौन्दन्य, हे भद्य, हे वप्प, हे महानाम, हे असजी जुन उद्देश्य राखेर तिमीहरूले मेरो यो उरुवेल वनमा बिना बोलावत आफ्नै हृदयले जानेर सेवा गर्न आएका छौ नि, त्यो सेवाको अवश्य म ऋण तिर्नेछु, अवश्य ऋण तिर्नेछु। यो सिद्धार्थ कुमार एक ऋणको ऋण चुक्ता गरेर सबैको उपकार गर्नेछु भनेर मनमा त्यस्तो एउटा चाहिँ उत्साह लिएर अब त मैले चाँडै ज्ञान प्राप्त गर्नु पर्यो। किन त भन्दाखेरि मेरा साथीहरू, मलाई सेवा गर्नेहरूले नै मलाई अब चाहिँ छोडेर गइसक्यो। उनीहरूको मनमा विस्मात उठिसक्यो। कति मात्र त्यो विस्मातले ठाउँ धेरै लियो भने चाहिँ मिथ्या आचरणमा कति पर्नु पर्ने हुन्छ। यस्ता मेरा सेवक साथीहरूलाई पनि मैले चाँडो भन्दा चाँडो सम्यक मार्गमा हिँडाउनु छ। त्यसैले सिद्धार्थ कुमारले अझै चाँडो भन्दा चाँडो बुद्धत्व ज्ञान लाभ गर्ने एउटा के भन्छ त्यसलाई चाहिँ अब चाहिँ थप एउटा चाहिँ जिम्मेवारी बढेको जस्तो महसुस भयो। त्यस्तो हुन्छ कि त सिद्धार्थ कुमारले अब चाहिँ भएन, अब चाहिँ मैले ज्ञान प्राप्त गर्नको निमित्त अब मैले यो मध्यम मार्गलाई मजाले अभ्यास गर्नु पर्यो, यो सम्यक मार्गलाई मजाले अभ्यास गर्नु पर्यो, अब ढिला गर्नु भएन भनेर सिद्धार्थ कुमारले त्यसपछि मध्यम मार्ग अनुसार अब उरुवेल वनमा भिक्षाटन जाने, अन्नपान सेवन पनि गर्ने र बसेर यो शरीरलाई दुःख मात्र दिने होइन कि चाहिँदो मात्रामा यो शरीरलाई सुख पनि दिनुपर्छ। यो शरीरलाई सुख दिनु भनेको मतलब अन्नपानको शरीर भएकोले मात्राछि यो शरीरलाई जीवित राख्नको निमित्त खानपान पनि गर्नुपर्छ। खाना पनि खाएर, भिक्षाटन पनि गएर, फेरि आफ्नो चाहिँ स्थानमा आएर ध्यान साधना गरेर सिद्धार्थ कुमारले ध्यान भावना गर्न थाले। यसको मतलब पहिला जस्तो बसेर मात्रै ध्यान बसिनु भएन। पहिला त खानै नखाने, उठ्दै नउठ्ने, बसै गरेर चाहिँ हाड मात्रै बाँकी हुने गरी, छाला मात्रै बाँकी हुने गरी सबै सुकेर गइसक्यो। तर चाहिँ सिद्धार्थ कुमार उठेकै होइन, यो अन्नपानको शरीरलाई पालन पोषण गरेकै होइन, बसै गरेर चाहिँ शरीरलाई दुःख दिने के कष्ट दिने के त्यो मार्ग सही होइन है। त्यसैले उपासक ध्यान बस्दाखेरि मात्र बसेर यो शरीरलाई चाहिँ दुःख नदिनुहोस्। यो शरीरलाई चाहिँ मात्रा चाहिँ हामीले चाहिँ हलचल पनि गराउनु पर्छ, संक्रमण पनि गराउनु पर्छ, यताउता डुल्ने पनि गर्नुपर्छ, बेला बेला यो अनुहार मुखहरू पनि धुनुपर्छ, हात खुट्टा पनि सफा गर्नुपर्छ। तर हात खुट्टा सफा गरोस्, हिँडोस्, यताबाट उता जाओस्, खाना खाओस्, लुगा लगाओस्, त्यो हरेक त्यो क्रियाकलापहरूमा तपाईले चाहिँ स्मृति चाहिँ राखिराख्नुपर्छ। स्मृति बेगर चाहिँ तपाईले हिँड्न पनि पाउनुहुन्न, फेरि हात खुट्टाहरू धुन पनि पाउनुहुन्न। फेरि तपाईले यो शरीरलाई पालन पोषण गर्ने भनेर अन्नपानको शरीर भनेर तपाईले खाना खाँदाखेरि पनि स्मृति बेगर खाना खान पाउनुहुन्न। ध्यान साधनाको अभ्यासमा सकिन्छ भने त तपाईले शुद्धसम्म पनि तपाईले चाहिँ ध्यान साधनामा तपाईले स्मृति राखेर सुत्ने हो। जुन बेला निन्द्रा लाग्छ, भवाङ्ग चित्त उत्पन्न हुन्छ, त्यति बेलासम्म त तपाईले चाहिँ स्मृतिमै बस्नुपर्छ। सकिन्छ भने त निन्द्रामा पनि तपाईले स्मृति राख्नुपर्छ। तर तपाईले चाहिँ एउटै आसन मात्रै प्रयोग गरेर यो शरीरलाई चाहिँ तपाईले चाहिँ कष्ट दिइरहेको हुन्छ के हुन्छ। बस्नुपर्छ, बसेर पनि ध्यान गर्नुपर्छ।
हिँड्नुपर्छ, हिँडेर मात्रै पनि होइन, फेरि बस्नु पनि पर्छ, लेट्नु पर्यो भने लेट्नु पनि पर्छ। कहिलेकाहीँ थिनमिद्ध उत्पन्न भयो भने पानी जल भनेको चाहिँ स्मृति ल्याउने तत्त्वहरू हुन्। त्यो त्यो जलले मुख पनि धुनुपर्छ, हात पनि धुनुपर्छ, तर स्मृतिसँग उपासक उपासिकाहरू। त्यसैले वैज्ञानिकहरूको हिसाबबाट भन्ने हो भने हामी चाहिँ 1-2 घन्टा बस्यो भने तपाईँले चाहिँ त्योभन्दा बढी चाहिँ तपाईँले बस्न थाल्यो भने यो हाम्रो शरीरको बनावटमा चाहिँ अलिकति निष्क्रियता आउँछ कि। त हामी हिँड्नु पनि पर्छ अनि शरीर पनि फुर्तिलो हुन्छ कि। त्यही भएर त मान्छेहरू चाहिँ मर्निङ वाक जान्छ होला, इभिनिङ वाक जान्छ होला। बसेर मात्रै काम गर्ने मान्छेहरूको रोग बढी हुन्छ, शिथिलता बढी निस्किन्छ, अनि त्यसपछि यो थकान बढी हुन्छ। हामी हिँड्दाखेरि मात्र थकाइ लाग्छ भन्ने त खोज्नुहुन्छ होला, बस्दा बस्दै पनि थकाइ लाग्छ हौ उपासक उपासिका। कतै तपाईँ लङ टुरमा जानुभएको छैन र? बस्दै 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 गर्दाखेरि खुट्टाहरू सुनिने, हातहरू सुनिने भएको छैन र? त्यो किन त भन्दाखेरि यो शरीरलाई एउटै एरिया पटले पुग्दैन, त हामी बेला बेलामा हिँड्नुपर्छ। त ध्यान बस्दाखेरि पनि धेरै लामो लामो बस्नुभयो भने त्यो बसाइले तपाईँको शरीरभित्र तपाईँलाई शिथिलता उत्पन्न गराइरहेको हुन्छ। त्यसलाई धर्मको भाषा थिनमिद्ध, त्यो थिनमिद्ध निस्कियो भने त तपाईँलाई निन्द्रा लाग्ने, तपाईँलाई आलस्य लाग्ने, होइन, तपाईँ त पोको परेर जान्छ। जस्तै चाहिँ जाडो हुँदाखेरि त्यो सिरकभित्र गुटमुटिएर बस्दाखेरि छ नि, उठ्नै मन नलागेको जस्तो के, त्यो न्यानो चाहेको जस्तो त्यस्तै स्वभाव हुन्छ। त्यसरी चाहिँ ज्ञान चाहिँ प्राप्त हुँदैन, होइन। त भगवान बुद्धले पनि अब चारैवटा इरियापद मात्र होइन, खाँदाखेरि, भिक्षाटन जाँदाखेरि, सङ्क्रमण गरेर जानु हुँदाखेरि हर हमेसा स्मृतिमा बसेर, खाँदाखेरि स्मृतिमा बसेर, पात्र धुँदाखेरि स्मृतिमा बसेर, आफू बस्ने चाहिँ त्यो जुन ध्यान साधना गर्ने स्थानमा सफा सुग्घर गर्दाखेरि, होइन, होस राख्दै त्यहाँ सफा सुग्घर गर्ने सबै कार्य गर्नुभयो। त्यसैले भगवान बुद्धले 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो भनिन्छ नि उपासक उपासिका। त तपाईँले चाहिँ 6 वर्षसम्म मात्र यसरी नै ध्यान बसेको भनेर ठान्नु भएको होला, त्यसरी होइन। त भगवान बुद्धले चाहिँ जुन बेला चाहिँ 29 वर्षमा महाविनिष्क्रमण गर्नुभयो, त्यहाँदेखि उहाँको चाहिँ ध्यान साधना सुरु भयो। त्यहाँदेखि उहाँले चाहिँ ध्यान बस्न थाल्नु भएको हो। वास्तवमा उहाँको जीवनै ध्यान हो। त्यसैले चाहिँ हामी यो भिक्षुहरू जुन बेलादेखि यो चिवर लगाए नि, यो पलेटी कसेर आँखा चिम्लेर मात्र बस्नुलाई ध्यान भनिँदैन कि। यो चिवर लाउने बित्तिकै यो जीवनै एउटा साधना हो कि। यो भिक्षुत्व, यो प्रवचित जीवन नै एउटा साधना हो। नपत्या तपाईँ आफै लगाएर हेर्नुहोस् न, और हमेसा ध्यानमा साधनामा हो यो चिवर लगाउँदै। त्यो भिक्षुहरू चाहे त्यो आँखा चिम्लेर चाहिँ ध्यान बसोस् नबसोस्, त्यो उसको साधना हो, उसको जीवनै साधना के तपाईँको हो। त उसले फेरि चाहिँ अब आँखा चिम्लेर ध्यान बस्छ भने त त्यो सुनमाथि सुगन्ध नै हो। त्यसमा त दुई मत हुनै पर्दैन, बस्नुपर्छ, त्यो पनि बस्नुपर्छ। तर भिक्षुहरूको जीवनै एउटा साधना हो उपासक उपासिका। मैले अनुभव गरेको है, यो भगवान बुद्धको जीवनमा अनुभव। नत्र हामी भगवान बुद्धले 6 वर्षसम्म दुष्करचर्या गरे भनेर किन भन्नुहुन्छ तपाईँ? 29 वर्षपछि त उरुवेल वनमा ध्यान बस्न आएको त 6 वर्ष त छैन नि। उहाँले आला र कालामा उदक रामपुत्रमा गएर यताउता डुलेर जुन बस्नु भएको त्यो सबै समय त हो नि, त्यो दुष्करचर्यामै चर्याको समयमै पर्छ नि। त्यो सबै कुरा गरेको 6 वर्षमै हो नि त। त्यसैले मैले त उपासक उपासलाई भन्ने गरेको छु, यो ध्यान भनिसकेपछि आँखा चिम्म गरेर बस्नेलाई मात्र ध्यान भनिँदैन। आँखा खोलेर स्मृतिपूर्वक पनि बस्न सकिन्छ, हिँडेर पनि बस्न सकिन्छ, लेटेर बस्न, सुतेर पनि बस्न सकिन्छ, तर स्मृतिमा बस्नुपर्छ। तर ध्यान अभ्यास गर्दाखेरि सुरुमा तपाईँले अब चाहिँ हामी पहिला चाहिँ हिँड्दाखेरि बस्दाखेरि ध्यान साधना होइन स्मृति चाहिँ विकास गर्न नसकेको कारणले गर्दाखेरि अब ध्यान भावना गरेर स्मृति विकास गर्नुको निमित्त सुरुमा तपाईँले अब पलेटी कसेर आँखा चिम्म पारेर हात पोको पारेर सुरु गर्दाखेरि चाहिँ त्यसरी ध्यान भावनाको सुरु प्रारम्भ चाहिँ गर्नुहोस्।
त्यसपछि तपाईले ध्यान भावनाको हर क्रियापटहरूलाई तपाईले प्रयोग गर्दै तपाईको शरीरलाई पनि हिष्टपुष्ट गर्नुपर्छ र शरीर पनि हिष्टपुष्ट भए जस्तै अनि मन पनि हिष्टपुष्ट भएर आउँछ कि। नत्र भने त खानै पर्दैन नि, तपाईँ बस्नुस् मात्रै, किन खानु पर्यो भने जस्तो हुँदैन त्यो चाहिँ अतिवादीहरूले। आजकल पनि त्यस्ता छन् नि, अतिमा गयो भने क्षति हुन्छ। हर हमेशा याद गर्नुहोस्, यो भगवान बुद्धको जीवन कालमै भएको। तपाईले चाहिँ यो विशेन्तर राजकुमारले पनि जंगलमा वन काण्डमा तपाईले अस्ति सुन्नु भएन, उहाँले चाहिँ ध्यान साधना गर्दाखेरि उहाँलाई त तपाईको विश्वकर्मा आएर नि त्यहाँ चङ्क्रमण स्थल बनाइदिएको। विशेन्तर राजकुमारले त्यति बेला पनि हैन, सिद्धार्थ कुमारले पहिलाका जन्महरूमा पनि बसेर चङ्क्रमण गरेर ध्यान बसेर आएको त धेरै उपमाहरू छन् नि तपाईको त हैन। त्यसैले चाहिँ सिद्धार्थ कुमारले पनि पहिला त उठ्दै नउठिकन तपाईको चाहिँ खाँदै नखाइकन ध्यान बसेको रे हो। त्यो मार्ग सही होइन। त्यसपछि सिद्धार्थ कुमारले अब बुद्धत्व ज्ञान लाभ गर्ने मध्यम मार्गलाई चिन्तनमय प्रज्ञाद्वारा जानिसकेपछि अब भावनामय प्रज्ञामा बदलेर बोध हुनको निमित्त अब अभ्यास गर्न थाले हैन। त भगवान बुद्धले यसरी 6 वर्ष दुष्कर्चर्या गरे भनेर हामीले बार बार सुनिरहने त्यो कार्यहरू भनेको चाहिँ 29 वर्षदेखि 35 वर्षको समयमा, 29 वर्षदेखि 35 वर्षको समयमा उहाँ कता कता जानुभयो हेर्नुहोस् त। उहाँको जीवन आला र कालामा उद्धव रामपुत्रकोमा पनि गए, यता गए उता गए, नाना थरीकाहरू गए। त्यो सबै त्यो 6 वर्षकोमै पर्छ। भनेपछि एउटा सन्यासी हैन, एउटा प्रवजित, एउटा श्रमणको लागि जबदेखि उसले चाहिँ त्याग गरे त्यति बेला नै देखि नै उसको जीवन नै एउटा साधना हो। तपाईँ पनि त्यो साधना गर्न चाहनुहुन्छ भने आउनुहोस्, बिहारमा आउनुहोस्, एकपल्ट त केस खौरेर भनिदिएको जस्तो टालो भएर यो भगवान बुद्धले प्रदान गर्नुभएको यो अरहन्तहरूको ध्वजा शिवर धारण गरेर हैन सक्नुहुन्छ भने 227 वटा भिक्षुत्वको उपसम्पदा दीक्षा लिएर ध्यान भावना गर्नुहोस्। शील विशुद्धि चाहिन्छ तपाईको 7 वटा विशुद्धिहरू मध्येमा हैन, तपाईको चाहिँ शील विशुद्धि चाहिन्छ। जति शील भइन्छ तति तपाईको चाहिँ ध्यान भावनामा वृद्धि भएर आउँछ। त्यसैले चाहिँ प्रवजित भएर बस्दाखेरि शीलै त्यत्रो छ नि तपाईँ 227 वटा भने हाम्रो त। तपाईँ अहिले ध्यान बस्नुहुन्छ भने पञ्चशीलमा बसेर ध्यान बस्नुहुन्छ, त्यो पनि ठिकै छ। अब त्यति बस्नु पनि ठुलै कुरा हो नि त, सानो कुरा त होइन फेरि त्यो। त तपाईँ ध्यान बस्दाखेरि अष्टशीलमा बस्नुहोस्। गृहस्थी भयो भने कमसेकम पञ्चशील पनि महान छ, त्यो त्यसमा बसेर पनि ध्यान बस्नु। त्यो भन्दा पनि माथि उठेर चाहिँ अष्टशीलमा ध्यान बस्नु। त्यो भन्दा पनि माथि उठेर बस्ने हो भने तपाईले चाहिँ प्रवजित शील भनेर 10 वटा शीलमा बसेर पनि ध्यान बस्नुपर्छ। जति जति शीललाई वृद्धि गर्दै गयो नि हो, त्यस्तो अवसर भनेको चाहिँ तपाईले भिक्षुहरूसँग ध्यान बस्यो भने मात्रै यो शीललाई वृद्धि गर्दै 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 ध्यान बस्न पाउने अवसर हुन्छ। किन त भन्दाखेरि भिक्षुहरूले त 227 वटा शील भएकोहरूले त तपाईले चाहनु भयो भने त अब पञ्चशीलमा बसिरहेको छ, ध्यान वृद्धि भएर आयो भने त त्यो पञ्चशीलमा बसिरहेको त्यो योगीलाई चाहिँ ओहो अब मैले समाधि त वृद्धि गरेँ, अब मलाई चाहिँ यो पञ्चशील त पुगेन मलाई, अब म चाहिँ अष्टशीलमा जानु पर्यो भनेर ऊ आफैले शीललाई वृद्धि गर्न खोज्छ। त्यो गुरुहरूले भन्दै पर्दैन, म अष्टशील लिने, ऊ आफैले भनेर ल्याउँछ। त अष्टशीलमा बसेर पनि ऊ ध्यान बस्दै गर्दाखेरि उसको ध्यान वृद्धि भएर आयो भने त उसले के भन्छ त भन्दाखेरि म अष्टशील भन्दा पनि माथिको शील छैन, म त्यो पनि शील ग्रहण गर्छु भनेर आउँछ। त्यो त्यसलाई चाहिँ प्रवजित शील भनेर 10 वटा शील दिनु। अझै उसले भन्छ कि यो भन्दा पनि महान शील छ भने त्यो पनि म चाहिँ धारण गरेर म ध्यान बस्छु भन्दा त्यो ध्यान जति जति समाधि हैन प्रज्ञा विकास हुँदै जान्छ नि त्यति त्यति त्यो शीललाई माथि ल्याउने त्यो श्रद्धा वृद्धि भएर आउँछ। अब तपाईँ जहिले पनि पञ्चशीलमा बसिरहनु भएको छ भने खोइ तपाईको ध्यान बलियो भयो कि भएन त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ शङ्कै छ कि
मैले यस्तो योगीहरू म खुद मैले चाहिँ अनुभव गरेर आएको विषय भएर मैले तपाईँहरूलाई भने मैले बर्मामा त्यहाँ ध्यान बस्दाखेरि तपाईँको चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष बसेका योगीहरू मैले देखेको छु। ती चाहिँ गृहस्थीमा बसेर आएका ती योगीहरूले बिस्तारै 1 वर्ष ध्यान बस्दाखेरि त उसले चाहिँ आफूलाई नै बुझ्न थाल्छ, ओहो ममा चाहिँ शिलको कमजोरी भइरहेको छ, त्यसैले मैले शिललाई वृद्धि गर्नुपर्छ भनेर अष्टशील बसेर राखेर ध्यान राख्छ, त्यहाँ चाहिँ पञ्चशीलमा राख्दैन। अनि उसले प्रार्थना गर्छ ध्यान जाँचमा, म पनि अब योभन्दा पनि ठुलो शिलमा, त्यसो भए त प्रवचित शिल तिमीलाई चाहिँ अब यो प्रवचित धारणा गर्न चाहना छ कि छैन भनेर सोद्धाखेरि यदि शिल वृद्धि हुने चाहना गर्छ, चाहे त्यो क्रिस्चियन होस् चाहे त्यो मुस्लिम होस् चाहे जोसुकै होस्, उनीहरूले शिललाई वृद्धि गर्नलाई यस्तो शिविर धारण गर्छ उपास। म आफैले केस काटिदिने हो, म आफैले यो वस्त्र लगाइदिने हो त्यस्ता योगीहरूलाई हैन। पञ्चशीलमा आएर अष्टशीलमा बसेर ध्यान बसेका योगीहरूले 1 वर्ष 2 वर्ष बसिसकेपछि उनीहरूले चाहिँ शिललाई पनि विकास गर्ने क्रममा अनि चाहिँ म आफैले भने मैले केस काटिदिने हो त्यो विदेशी योगीहरूलाई, कोही अमेरिकाबाट, कोही इङ्ल्यान्डबाट, कोही अस्ट्रेलियाबाट, मलेसियाबाट, इन्डोनेसियाबाट, कोरियाबाट मुस्लिमहरू आउँछ, क्रिस्चियनहरू आउँछ, तर उनीहरूले यो शिविरलाई चाहिँ साह्रै श्रद्धा राख्छ। यद्यपि उनीहरूले म बौद्ध भन्दैन, म बुद्धिस्ट भन्दैन, तर यो शिविर उनीहरूले धारण गर्छ। यो शिविर धारण गर्ने भनेको बुद्धिस्टहरूले मात्रै जानेर लागेको होइन, यो त जीवनलाई चाहिँ जिउनको लागि चाहिने चिज हो कि यो यति महत्त्व छ। मैले केस काटिदिने भने कतिलाई त्यसपछि सामनेर बन्छ, 10 शिल लिन्छ, फेरि 2 वर्ष 3 वर्ष ध्यान बस्छ होइन, शिविर लगाएर अनि फेरि योभन्दा पनि ठुलै शिल अनि त मङ्क बन्ने भन्छ कि कतिलाई त मसँगै म जुन बेला चाहिँ त्यो पण्डित राममा बस्दाखेरि म भिक्षु भएको थिएँ, पहिला त म पनि सामनेर भएर बसेको थिएँ होइन ध्यान भावना, त मलाई पनि मैले खुद अनुभव गरेको है। मेरो गुरु स्याडो उपन्दिता विवंश स्याडोले म सामनेर भएर 9 महिना ध्यान बसेको थिएँ, त स्याडो उपन्दिता विवंश गुरुले के भन्नुभएको थियो भन्दाखेरि ल अब विमलोले अब 9 महिना भयो ध्यान बसेको, यो कन्टिन्यू 9 महिना भयो, अहिले चाहिँ छोड्नु, अब चाहिँ ध्यान पुग्यो, अब चाहिँ अब पढाइतीमा पनि लाग्नुपर्छ भनेर भन्नुभएको। ठ्याक्कै तपाईँको वर्षावासको समय हुँदै थियो, त मैले त्यति बेला नै भनेको थियो म सामनेर भएर चाहिँ मैले त 10वटा होइन प्रवचित शिल लिएर मात्रै मैले चाहिँ अब ध्यान साधना गरेको छु, होइन म त अब चाहिँ भिक्षु भएर चाहिँ 227वटा शिल पालन गरेँ, म पनि एकचोटि ध्यान बसाउँ न त, किन छोड्ने यो मौका भनेर मैले ध्यान जाँच दिँदाखेरि नै त्यस्तो भनेको थिएँ। त हामीले भनेर हुँदैन, अब गुरुलाई नै यो कुरा सुनाउनु पर्छ भन्ने कुरा भयो। त्यसपछि चाहिँ हाम्रो गुरुवर होइन स्याडो उपन्दिता विवंशले ओहो त्यो विमलो त्यो सामनेर विमलोले भिक्षु भएर ध्यान बस्ने भन्यो, त्यस्तै भन्यो, ल ठिक छ त्यसलाई भिक्षु बनाएर उसलाई फेरि ध्यान बसाउने भनेर मैले नै म त फेरि वर्षावास 3 महिना ध्यान बस्नु भन्थे भनेर मैले आफैले ध्यान थपेर बस्ने इच्छा आएको के, त्यस्तो श्रद्धा आउँछ के, शिल पनि वृद्धि गर्दै ध्यान साधना गर्ने त्यस्तो चाहिँ आउँछ के। अब मेरै कुरा भनेर चाहिँ आफ्नै कुरा व्याख्या गरेको जस्तो होला तपाईँलाई। मसँगै बसेका एकजना चाहिँ जर्मनको एउटा चाहिँ गृहस्थी त्यो योगीले पनि ऊ पञ्चशीलमा थियो पहिला, किन त भन्दाखेरि हुन त त्यो ध्यान बस्दाखेरि अष्टशीलमा बस्नु पर्थ्यो, ऊ त बेलुका खाइरहेको ल, अनि मैले चाहिँ किन खाएको भनेर म चेक गर्ने त मै हुँ, विदेशीहरूलाई हेर्ने त मेरै जिम्मा, त्यसो पनि हुन्छ, योगी भएपछि त अष्टशीलमा बस्नुपर्छ, त्यसो खानुहुन्छ ल। अब ध्यान बस्ने त हो नि, यो खानपिनको कुरामा के अर्थ भयो र ल। अब यो जीवन जिउनको निमित्त 12 बजे अगाडि हामीले त खाएकै छौँ त, यो खानाले हामीले पुग्छ, फेरि बेलुका किन यो खानाप्रति तिमी आसक्त भएर बसिरहेको। यसरी पञ्चशीलमा परेर तिमीले ध्यान गर्दाखेरि जति प्राप्त गरेका छौ नि अष्टशीलमा भयो भने त्यो भन्दा बढी प्राप्त गर्छ भनेको के थियो, हो र भन्दै थियो। अनि हो भने तपाईँ नपत्या तपाईँ आफैले अभ्यास गर्नुहोस्। यो कुरा स्याडोलाई थाहा पाउनु भयो नि तपाईँलाई यो ध्यान केन्द्रबाट निकालिदिन्छ भनेर त्यो जर्मनीलाई मैले भनेको थिएँ। त उसले चाहिँ सोचे विदेशीहरू यति उनीहरूको झुकाव हुन्छ कि उनीहरूले सही चिज पाउने बित्तिकै छोड्दै। त्यसपछि त्यो योगीले चाहिँ
अष्टशीलमा अब नखाइकन ध्यान बस्न थाले। त उसको समाधि वृद्धि भएर आयो। उसले त अनुभव आफै गर्यो। मलाई भन्न आएको, मैले त ध्यान बसेको बेला बोल्नु हुँदैन, यो त मेरो प्रीतिको कुरा मैले सुनाएको भने त्यसपछि त ठिकै छ, अब नबोल, राम्रोसँग अभ्यास गर भनेर भनेको। त्यसपछि त म भिक्षु भएर ध्यान बस्ने क्रममा त त्यो योगीले पनि म पनि भिक्षु भएर म पनि सिलमा बसेर ध्यान अभ्यास गर्ने, किन नगरौँ हो रहेछ भनेर त्यो जर्मन योगी जसले 3 वर्ष बसिसकेको थियो, त्यो जर्मन योगीले चाहिँ बेला बेलामा चाहिँ अब यताउता जान्थ्यो, त्यो आफ्नै ठाउँमा छ होइन। पछि मसँगै भिक्षु भएको भने त्यो जर्मन त्यसरी सिल भिक्षुहरूसँग त्यसरी चाहिँ ध्यान भावना अभ्यास गर्दाखेरि तपाईँले सिललाई पनि वृद्धि गर्ने अवसर पाउँछ कि तपाईँले। तपाईँ पञ्चशीलमै ध्यान बसिरहनु हुन्छ भने अब सिल कसरी सिल दिने भनेको त भिक्षुहरूले हो नि। किन त भन्दाखेरि उसँग भएको कारणले उसले दिन सकेको। त्यसैले यो सङ्घ भनेको चिज रत्न हो त्यसै भनेको होइन के। जति पनि लिन पाउने के। तपाईँले कुवामा गएर तपाईँले चाहिँ पानी लिन जानुभयो भने कुवामा जति छ त्यति मात्र पानी पाउने हो। तपाईँ समुद्रमा जानुहोस् त, जति भने पनि पाउँछ। यो सङ्घ भनेको पनि समुद्रै हो कि। तपाईँले यो भिक्षुहरूको जीवन भनेको समुद्रै हो कि। भिक्षुहरूसँग सिक्ने, भिक्षुहरूसँग चाहिँ सिल दिने भनेको त तपाईँ भाँडो लिएर समुद्रमा गएको जस्तो हो कि। तपाईँले कुनै अभाव हुँदैन। यदि तपाईँ कुवामा जानुभयो भने तपाईँको चाहिँ के भन्छ, त्यो सानो सिनो के भन्छ, त्यसलाई के भन्छ, कुवै हो होइन, बुङ्गा छ होइन, नेवारी भाषा बुङ्गा। त्यहाँ गयो भने त तपाईँलाई भने जति पानी लिन सक्दैन कि। तपाईँलाई चाहियो भने के गर्ने। अब बुङ्गाको जस्तो कुवाको जति मात्रै पानी खाने हो भने त जानुहोस् न। समुद्रले तपाईँले रोक्दैन, रोक्छ रोक्दैन नि हो। त्यसरी मैले पनि अनुभव गरेकोले तपाईँहरूसँग यसो साथी दिएको। मलाई त त्यति बेला चाहिँ भगवान् बुद्धको त्यो दुष्करचर्या गरिरहेको बेलाको पनि याद आयो। खोइ याद आयो। महासी स्याडोको किताब पढ्थेँ मैले। तपाईँ पनि पढ्नुहोस्, जे पढ्नुहोस् राम्रो पढ्नुहोस्, जे सुन्नुहोस् राम्रो सुन्नुहोस् के। तपाईँले चाहिँ यो चाहिँ स्टरलाई घटाएर सुन्ने, स्टरलाई घटाएर पढ्ने कहिले नगर्नुहोस्। जस्तो किताब पढ्यो नि तपाईँले त्यस्तै तपाईँको दिमाग हुन्छ। त्यसैले किताबहरू पनि उत्कृष्ट मात्र खोजेर पढ्नुपर्छ। तपाईँले जस्तो पायो त्यस्तै किताबहरू पढ्न थाल्यो भने तपाईँको समय पनि खेर, तपाईँको दिमाग पनि वृद्धि हुँदैन। त्यसैले मैले त तपाईँलाई चाहिँ अनुरोध गरेँ, महासी स्याडोको किताबहरू पढ्नुहोस्। जुन हाम्रो गुरुवर ज्ञान पुण्डित मास्टर भण्टेले नेपाली नेवारीबाट उल्था गर्नुभएको छ त्यो किताबहरू। मेरो त गुरु नै हो यो किताबहरू। त्यही भएर म त महासी स्याडोको किताब, ज्ञानपुण्डित भण्टेले लेख्नु भएको किताब भनेपछि त म छोड्दैन, कुनै पनि किताब छोड्दैन। जति पनि किताबहरू उहाँले लेख्नुभयो नि, उहाँले 50-60 भन्दा बढी त किताब लेख्नुभयो, ठुल्ठुला मोटा। म कुनै पनि किताब मैले छोडेको छैन र उहाँको देशना पनि म कहिले पनि छोड्दैन। मैले देशना सुन्ने भनेको मेरो गुरुवर ज्ञानपुण्डित भण्टेको देशना सुन्छु म त। तपाईँहरूले पनि हाम्रो बोधज्ञान भन्तेले बिहान बेलुका ज्ञानपुण्डित भण्टेको त्यो देशनाहरू राख्नु भएको छ, सुन्नुहोस्। यति मजाको खजाना छ, त्यो समुद्र हो कि। जति सुकै तपाईँलाई आवश्यक परे पनि दिन सक्ने क्षमता समुद्रसँग हुन्छ, कुवासँग हुँदैन। त्यसैले चाहिँ धर्म भनेको त समुद्र हो। त्यसैले समुद्रलाई नै रोज्नुपर्छ। यो कुवा यो फान्टाङ फुन्डुङलाई हेर्दै गयो भने त अब समुद्रमा जान नसक्दाखेरि कुवामा आधार लिनु त त्यो पनि अलिकति लाभदायक नै हुन्छ, भरपर्दो पनि हुन्छ। अब समुद्र नपाएकाहरूले, अब समुद्र पाइसकेकाहरूले पनि अब कुवामा गएर, अब ऐना पाइसकेकाहरूले चाहिँ कुवा इनारमा गएर मुख हेरेर जस्तो भएन र। त्यसैले चाहिँ बुद्ध शासनमा बुद्ध उत्पन्न हुनु अगाडि यो संसारमा कयौं ऋषि मुनि होइन सन्यासीहरू छन्। ती व्यक्तिहरू पनि बुद्ध उत्पन्न नहुन्जेलसम्म ती व्यक्तिहरू पनि आधार भरोसा लिनको लागि त्यति भए पनि योग्य थियो। त अब बुद्ध उत्पन्न भइसकेपछि, बुद्धको प्रादुर्भाव भइसकेपछि, धर्मको प्रादुर्भाव भइसकेपछि, सङ्घको प्रादुर्भाव भइसकेपछि, यो त्रिरत्नको प्रादुर्भाव भइसकेपछि त त्यो सागर प्राप्त भएको जस्तो भयो नि त उपासक-उपासिका। त्यसैले भगवान् बुद्धले बुद्ध धर्म सङ्घ यो 3वटा रत्नलाई कहिले छुट्याउनु भएन।
त कोही मान्छेहरू त धर्मको अभ्यास गर्नु त हो नि, बुद्ध किन चाहियो, यो सङ्घहरू किन चाहियो भनेर भनिन्छ। कोही मान्छे त्यस्तो पनि मैले देखेको भएर मैले भनेको है, अभ्यास गर्ने त हो नि, अभ्यास गर्ने त हो नि। त धर्मको मात्रै तपाईँले अभ्यास गर्दै जानु, बुद्धलाई अवहेलना जस्तो, सङ्घलाई अवहेलना जस्तो गर्यो भने त्यो मनमा त्यस्तो एउटा त्यो क्लेश हो क्या। त्यो क्लेशले तपाईँलाई कहिले शुद्ध बनाउँदैन। बुद्धको वचनलाई तपाईँले चाहिँ त्यो हाचङ्ग्या भन्छ नि, त्यो नागेर गएको जस्तो हुन्छ। त तपाईँको त्यो यात्रा चाहिँ सफल हुँदैन। अब मैले तपाईँलाई मैले जति अहिले बोलिरहेको छु नि, तपाईँलाई लाइफमा दिइरहेको छु नि, मैले यो चिवर धारण नगरे पनि अहिले मैले यति बोल्न सक्ने भइसकेँ। गृहस्थी भयो भने म यति बोल्न सक्छु। तर गृहस्थीबाट यो दिनु र यो चिवर लगाएर दिनुमा चाहिँ तपाईँको चाहिँ गृहस्थीमा दियो भने त्यही कुरा दिए पनि कुवा जस्तो हुन्छ कि। तपाईँ यो प्रवचित यो चिवर धारण गरेर यो अरण्डहरूको ध्वजा दिएर गएको सागर जस्तो हुन्छ कि। यति मैले जहिले पनि दिन सक्छु। अहिले त भइसकेको कुरा त दिमागमा त भइसक्यो नि त हो। त्यसैले चाहिँ यो श्रमणहरूको जीवन नै एउटा साधना हो भन्ने कुरालाई मैले चाहिँ व्याख्या गर्न खोजेको। त्यसैले तपाईँहरू चाहिँ ध्यान बस्नुहुन्छ, शीललाई पनि वृद्धि गर्दै जान सकिने ठाउँमा मैले त भन्छु तपाईँहरूलाई चाहिँ केस काटेर ध्यान बस्नुहोस्। महिलाहरू छन् भने ऋषि भएर ध्यान बस्नु। तपाईँको चाहिँ होइन, अब हाम्रो नेपालमा त ध्यान बस्दाखेरि पनि गृहस्थी लुगामै ध्यान बस्नुपर्छ। यो गृहस्थी यो वस्त्रले पनि हामीलाई धेरै बाधा दिइरहेको हुन्छ क्या। सकिन्छ भने त यो गृहस्थीको यो वस्त्र नि त्यागेर ध्यान बस्नुपर्छ कि। बर्मामा त त्यस्तो छ नि त, स्त्रीहरू होइन, महिलाहरूलाई त अर्कै वस्त्र लगाइन्छ। अब कति पुरुषहरू त चिवर लगाएर ध्यान बस्छ कि, केसै काटेर। त्यसरी तपाईँहरूले पनि केस काटेर ध्यान बस्नुहोस्। स्त्रीहरूले यो केस काट्न सकेन भने कमसेकम वस्त्रलाई चेन्ज गरेर पनि ध्यान बस्नु सकिन्छ भने यो महिलाहरूले पनि केस काट्नुहोस्। के छ र यो त निस्किहाल्ने केस हो नि त। यो के छ र यसमा? के पनि छैन। यो केस लामो हुँदैमा मन चाहिँ लामो हुने होइन, केस राम्रो भए हुँदैमा मन राम्रो हुने होइन। हेर्नुहोस् है, त्यसैले चाहिँ ध्यान बस्ने योगीहरू, उपासक उपासिकाहरू, भगवान बुद्धले त्यसरी चाहिँ दुष्करचर्या गर्नुभयो। त्यो पनि यदि उहाँले त्यहाँ घर गृहस्थीमै बसेर त्यसरी ज्ञान लाभ गरेर जान सक्ने भए त सिद्धार्थ कुमारले भनेको भए त कपिलवस्तु नगरमा सुदोधन महाराजले सबै चाँजोबाजो मिलाउँथ्यो। उहाँले राजपाट त्याग्नै पर्दैन थियो। त्याग चित्त वृद्धि गर्नको निमित्त तपाईँले त्यागी वस्त्र पनि धारण गरेर एकचोटि ध्यान बस्नुहोस् न उपासक उपासिकाहरू। मेरो सबैलाई अनुरोध, यद्यपि यो गृहस्थीमा ध्यान बसिरहेकाहरूलाई मैले भन्नु खोजेको होइन, उहाँहरूले पनि सक्नुहुन्छ भने त्यागी भएर ध्यान बस्नुहोस्। बस्नै पर्छ भन्छु म त। सिद्धार्थ कुमारले पनि चाहेको भए त कपिलवस्तु नगरमा कति सुन्दर थियो। गार्डन होइन, उद्यान थिएन कि, तलाउ थिएन कि, महल थिएन कि, सबै थिएन। मलाई कसैले बाधा नदेऊ है, म ध्यान बस्छु भनेर चाहिँ महलमै ध्यान बस्न सक्ने हुन्थ्यो, राज पोसाकमै ध्यान बस्न सक्ने हुन्थ्यो। तर किन बस्नु भएन? एकचोटि विचार गर्नुहोस् त। त्यो सबै त्यागेर गयो भने आमा बाउ श्रीमती छोरा राज सुख सबै त्यागेर गयो भने त्याग चित्त त वृद्धि गर्नु पर्यो नि। जति त्याग चित्त वृद्धि गरिन्छ नि त्यति तपाईँ सत्यको नजिक पुग्नुहुन्छ कि। जस्तै त्याग चित्त वृद्धि नभएको मान्छेले त सत्यलाई पाउनै सक्दैन। त्यसले त्यागी त हुनैपर्छ, त्यागी त हुनुपर्छ। त भगवान बुद्धले त्यसरी चाहिँ दुष्करचर्या अब चाहिँ सही मानेमा गर्न पाउने अवसर पनि पायो र सही मार्ग पनि चिनियो। अब मात्र हिँडेर त्यो स्थानमा पुग्नु छ भनेर चाहिँ एउटा अठोट सङ्कल्प गरेर अब चाहिँ मैले चाँडोभन्दा चाँडो यो संसारको उद्धारको लागि बुद्धत्व ज्ञान लाभ गर्नु छ भनेर उरुवेल वनमा तपाईँ जानुहोस्। उरुवेल वनमा भगवान बुद्धले कहाँनिर चाहिँ त्यसरी चाहिँ ध्यान बस्नु भएको। अब उहाँ पनि त्यागी भएर ध्यान बस्नुभयो, ज्ञान प्राप्त गर्नुभयो नि। तपाईँहरू पनि त्यागी भएर ध्यान बस्नुहोस् के उपासक उपासिका। यद्यपि तपाईँ सक्नुहुन्छ भने जिन्दगीभर बस्नुहोस्, सक्नुहुन्न भने पनि कमसेकम ध्यान बस्दाखेरि त तपाईँले केस खौडेर यस्तो वस्त्र लगाएर बस्नुहोस् न। कति म कराइरहने भने के
मैले त त्यो भन्छु, मेरो जिन्दगीको अनुभव हो कि यो। म गृहस्थीमा पनि ध्यान बसेँ, म गृहस्थीमै ज्ञानपुरी भन्टेको विश्रान्ति विहारमा ध्यान बसेको मान्छे, त्यागी भएर पनि चाहिँ त्यत्तिकै होइन, सदाको लागि चाहिँ चिवर नलाइकन त्यत्तिकै पनि ध्यान बसेको अनुभव फरक छ भनेको होइन। त भगवान् बुद्धले दुष्कर चर्यालाई चाहिँ अब निरन्तरता दिनुभयो। त्यो दुष्कर चर्या गर्दाखेरि कस्तो कस्तो मारहरू आए, कस्तो कस्तो अवस्थाहरू प्राप्त गरे, यो यसको कुराहरू चाहिँ अब समय गइसकेको छ, भोलि मात्रै भन्नु पर्ला। आजको लागि चाहिँ यत्तिकै देशनामा चाहिँ दुष्करचर्या चाहिँ सही रूपमा हिजोसम्म चाहिँ मिथ्या दृष्टि मिथ्या मार्गमा हिँडिरहेका सिद्धार्थ कुमार चाहिँ अब दुष्करचर्या चाहिँ सही मार्गमा हिँडेर अभ्यास गर्न थाले। पञ्चभद्र त्यो ऋषिहरू भन्नु पर्यो, उनीहरूले पनि छोडेर गए भन्नेसम्मको यो देशनाले मैले यहीँ क्रमशः गरेँ है। अलिकति मैले चाहिँ यो कुराहरू पनि थपेँ, मिठै भयो होला जस्तो लागेर मैले थपिदिएको। कहिलेकाहीँ चाहिँ त्यस्ता कुराहरूले पनि उ गर्छ। र उपासक उपासिकाहरूलाई मैले एउटा अनुरोध गरेको थिएँ। धेरै उपासक उपासिकाहरूले मलाई भिडियो पनि पठाउनु भइसकेको छ, बुटवलबाट, तपाईँको चाहिँ पाल्पाबाट होइन, तपाईँको चाहिँ काठमाडौँबाट, भक्तपुरबाट, तपाईँको चाहिँ कहाँबाट सबैले पठाइसकेको छ। 250औं भाग पुग्दाखेरि चाहिँ हामीले सबैले कस्तो अनुभव गरिरहेको छ यो देशनाबाट, कस्तो लाभ दिइरहेको छ, कस्तो लागिरहेको छ भनेर चाहिँ एउटा चाहिँ क्लिप्सहरू चाहिँ 2-3 मिनट। अब तपाईँको कसैको चाहिँ लामो होला छोटो होला होइन, तपाईँले इमेलमा त्यसरी पठाउन सक्नु भएन भने भाइबरमा पठाउनुहोस्, मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ है। सबैलाई मेरो नम्बर त थाहा भएकै विषयहरू भयो, सबैले पठाइदिनु होला। तपाईँलाई लागिरहेको कस्तो छ अहिले चाहिँ यो हाम्रो लकडाउनदेखि नै यस्तो चाहिँ चलिरहेको यो धर्म देशनाको विषयमा केही चाहिँ अब आफ्नो अनुभवलाई चाहिँ बतुलेर एउटा भिडियो प्लिज पठाइदिनु भनेर मैले धेरैलाई अनुरोध गरेको थिएँ। अब धेरैलाई भन्दाखेरि सबैलाई अब कतिले त पठाइसक्नु भएको छ। हाम्रो 250 भागमा त्यो हामी प्रसारण गर्छौँ पनि होइन, एउटा क्लिप जस्तो बनाएर। त्यसैले अहिले पनि मैले अनुरोध गरेँ र उपासक उपासकले पठाइरहनु भएको छ। मैले चाहिँ कलेक्सन गर्दैछु र धेरै उपासक उपासकले अब अभ्यास गर्दै होला। कसैलाई त अब भिडियोमा आउँदाखेरि बोल्दाखेरि अलिकति कस्तो कस्तो पनि लाग्ला होइन, तर चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ। यसरी चाहिँ भिडियोमा आएर बोल्ने पनि एउटा चाहिँ कला चाहिन्छ क्या हामीसँग। हामी त्यही भएर चाहिँ हामी पछाडि पढेको। आउनुहोस् अगाडि, खुल्लेर आउनुहोस् के। म त हेर्नुहोस् न, म देशना गरिराखेर पनि यसो चुप बोलाएर म गर्दैन नि। म त अब निन्द्रा लाग्छ, नत्र भने यो अनलाइनमा त्यसरी चाहिँ अब बिहारको भगवानको अगाडि जस्तो गरे जस्तो त गरेर भएन। त्यसैले चाहिँ अब खुल्लेरै गरेको, कस्तो लाग्छ के छ होइन, गर्नुहोस् भनेर तपाईँलाई अनुरोध गर्दै आजको देशनाबाट जति पनि प्राप्त भएको पुण्यलाई चाहिँ अनुमोदन गर्नु आवश्यक छ। र पुण्य अनुमोदन गर्नुको लागि चाहिँ मैले यहाँ नामहरू छ होइन। दिवंगत अमृत बहादुर तुलाधर असन काठमाडौँ, कमल केसरी तुलाधरको उहाँ पिता हुनुहुन्छ है। हिजोको दिनमा चाहिँ उहाँको चाहिँ भोजन दान गर्ने भन्ने चाहिँ उहाँले श्रद्धा व्यक्त गर्नुभएको थियो। हिजो चाहिँ नाम छुटिएकोले मैले तपाईँहरूलाई आज नाम मैले चाहिँ अङ्कित गरिदिएको र परिधान पनि गरिसकेको छु उहाँको सुगति र निर्माण कामना गरेर। त्यसैले कमल केसरी तुलाधरका पिता दिवंगत अमृत बहादुर तुलाधर असन काठमाडौँलाई चाहिँ सुगति निर्माण प्राप्तिको लागि पनि यो पुण्य हेतु होस् भनेर हामीले आशिका गरौँ। र आजको दिनमा जन्मदिन पर्नु भएका 77बाट 78 वर्षमा पुग्नु भएका सन्तुमाया साक्य पाटन है, उहाँ चाहिँ हिजो हाम्रो प्रवेश रत्न साक्य दाईले फोन गर्नु भएर यो चाहिँ उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको छोरी चाहिँ ज्ञानी साक्य अनि यो प्रवेश रत्न साक्य चाहिँ हाम्रो उहाँको ज्वाइँ। र उहाँहरूले चाहिँ फोन गर्नु भएर चाहिँ अब भोजन र परित्राणको लागि भनेर चाहिँ उहाँले चाहिँ श्रद्धा पनि व्यक्त गर्नुभएको छ होइन। त्यस्तै उहाँहरूले चाहिँ आर्थिक सहयोगमा 3500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। यो हाम्रो दिवंगत अमृत बहादुर साक्य अमृत बहादुर तुलाधर र बाट होइन उहाँको सुगति निर्माण कामनाका साथ कमल केसरी तुलाधरबाट पनि आर्थिक सहयोग 3000 प्राप्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ भनेर चाहिँ मैले चाहिँ यो अनुमोदनको लागि यो जानकारी दिएको। र अन्तमा हामीले प्राप्त गरेका सम्पूर्ण पुण्यहरू चाहिँ बितेर गानु भइसकेका गुरुवर श्रद्धेय ज्ञानपूर्णिका महास्तवीर भन्ते लगायत स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई र तपाईँहरूको ज्ञाति बन्धु इष्टमित्र बितेर जानुभएका सबैलाई यो पुण्य लाभ भई उहाँहरूको पनि
हैन, सुगति निर्वाणको कामना गरौँ। सम्पूर्ण देवता, मनुष्य र सबै प्राणीहरूको लागि पनि यो पुण्य हेतु भइदियोस् कि उहाँहरूले पनि मार्गफल निर्वाण प्राप्तिको लागि यो पुण्य चाहिँ आधार भइदियोस्, उहाँहरूले पनि यो पुण्यलाई अनुमोदन गर्न सकोस् भन्ने आशिका गर्दै अन्तमा हामी सबैको दिन मङ्गलमय होस्, कल्याणमय, सबैको जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर अन्तमा पुण्य अनुमोदन गरौँ। सबैले साधुका दिनुहोला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।